सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। म रमेश भट्टराई। हामी 784 जना जोडिसकेका छौँ। आजको यो क्लास हाम्रो विशेष कक्षा नयाँ कक्षा सुरु हुँदैछ 6 बजेदेखि। मित्रराज घिमिरे सर आउँदै हुनुहुन्थ्यो। उहाँको स्वास्थ्यको समस्याको कारणले 1 हप्तापछि जोडिन्छु भन्नुभएको छ। त्योभन्दा पहिला हामीले योजना आयोगमा उपसचिवमा कार्यरत परशुराम सरलाई हामीले जोडिसकेका छौँ। आज परशुराम पोखरेल सर हाम्रो माझ आइसक्नु भएको छ। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। र साथीहरूलाई म केही कुरा जानकारी गराउँछु। सुरुमा तपाईले के कुरो बुझ्नु पर्यो भने पहिला एपको प्रयोग तपाईले जान्नु पर्यो। सम्पूर्ण साथीहरूले एप्लिकेसन युज गर्नका लागि टेक्निकल सपोर्ट कक्षा हुन्छ साँझ 5 बजे, त्यसमा आएर हेर्नु पर्यो। अझै तपाईलाई के अरे एप्लिकेसन युज सम्बन्धी एउटा भिडियो छ, युट्युबमा गएर त्यो भिडियो हेर्नु पर्यो। एप्लिकेसन युजको भिडियो, त्यो भिडियो हेरेपछि तपाईलाई धेरै कुराको जानकारी हुन्छ है। नयाँ साथीहरूलाई मैले यो कुरा भन्दैछु। र हाम्रा बिहान 5 बजे, बेलुका 6 बजेबाट यो नयाँ कक्षा हो। अनि 8:30 बजे पनि हुन्छ, पौने 8 बजे टेस्ट हुन्छ, तपाईलाई थाहा छ। त्यसका लागि पनि तपाईहरु सबैमा यदि फुर्सद छ भने जोडिनका लागि मैले तपाईहरुलाई केही बाधा व्यवधान गरेको छैन। अनुकूलले जोडिन सक्नुहुन्छ। नयाँ साथीहरु करिब 500 जना भन्दा बढी नयाँ साथीहरु भर्ना भइसक्नु भएको छ। र नयाँ साथीहरुलाई म के भन्छु भने नयाँ 500 भन्दा बढी भर्ना हुनु भएको छ नयाँ साथीहरु गत 3 दिन भित्रमा। यो नयाँ साथीहरुलाई म के भन्छु भने तपाईहरुलाई फुर्सद अब ढिलो आउनु भएको छ। फुर्सद भइन्जेलसम्म तपाईहरु बिहान बेलुका दिउँसोको क्लास जोइन हुन सक्नुहुन्छ। हामीले वेबिनारबाट कक्षा लिएका छौं। र नयाँ कक्षा कमान्डो कक्षा पनि सुरु हुँदैछ। त्यसको लागि पनि हामीले म जानकारी गराउँछु। र तपाईहरुले मुख्य कुरो यो परशुराम सरले अहिले संविधान सम्बन्धी पढाउँदै हुनुहुन्छ र विशेष गरी आर्थिक पाटोको पनि उहाँ विज्ञ योजना आयोगमा उपसचिवमा कार्यरत हुनुहुन्छ परशुराम सर। र परशुराम सरका कक्षाहरू तपाईहरुले हेर्नुभयो भने पक्कै पनि एभ्रीबडी इज इम्प्रेस्ड। र उहाँले दिएका डाटाहरू आधिकारिक छन्, किनकि उहाँ आर्थिक डाटाहरू उहाँ आफै योजना आयोगमा कार्यरत भएको कारणले छन्। अब तपाईहरुलाई म के भन्छु, परशुराम सरको सिद्धिएपछि तपाईको हाम्रो मित्रराज सरलाई जोड्छु मैले। मित्रराज सर पछि कुबेर सर पछि पदम सरलाई, यसैगरी सोमराज सरलाई, भीमराना जिज्ञासु सरलाई र गोपीकृष्ण सरलाई र आईसीटी का लागि श्रीकृष्ण सरलाई, सबै सरहरूलाई मैले जोड्दै लिएर जानेछु। यो कुरा तपाईले बुझ्नुहोस्। सम्पूर्ण सरहरूलाई क्रमशः टपिक वाइज जोड्दै लैनेछ र यो कुराहरु तपाईले बुझ्नु। टपिक वाइज सम्पूर्ण सरहरूलाई जोड्दै लैनेछ। नयाँ आउने साथीहरु तपाईहरु बुझ्नुहोस्, टपिक वाइज। अब सरको सिद्धिएपछि मैले मित्रराज घिमिरे सरलाई बोलाउँछु। मित्रराज घिमिरे सर लगायत त्यसपछि पदम सर, कुबेर सर, गोपीकृष्ण सर, सोमराज काफ्ले सर हैन, भीमराना जिज्ञासु सर, यसैगरी श्रीकृष्ण आचार्य सर, सीताराम कोइराला सर पनि आउनुहुन्छ। शिक्षा ऐन नियावली पढाउनका लागि मैले सीताराम कोइराला सरलाई पनि ल्याउँछु। यो कुरा बुझ्नु होला। सम्पूर्ण फेसबुक लाइभ हेरेर बस्नु भएका साथीहरुमा पनि मेरो हार्दिक नमन छ। र अब मैले धेरै कुरा भूमिका बाँधिन। करिब 600 जना साथीहरु फेसबुक लाइभमा हुनुहुन्छ, 1000 जना हामी यसमा छौं। र मैले धेरै कुरा बोलेन। परशुराम सरलाई आफ्नो परिचय सहित सुरुमा युनियन एजुकेसनको फेसबुक पेज
युनियन एजुकेसनको फेसबुक पेजमा सूचना हेर्ने बानीको विकास होस्। एप सम्बन्धी समस्या पर्यो भने बेलुका 5 बजे एप्लिकेसनको कक्षामा आउने बानीको विकास होस्। फोन गर्नुभन्दा पहिला युनियन एजुकेसनमा भएका सूचनाहरू हेर्ने बानी होस्। र सेड्युलको बारेमा भन्नुभएको छ। सेड्युल यही हो, पहिला सरको क्लास पढ्दै गर्नु, सर पछि मित्रा सर। कहिले कहिले सेड्युल तलमाथि हुन पनि सक्छ सरहरूको अस्वस्थ भएर, नत्र अहिले मित्रा सरबाट चलाउने कक्षा हो। सर अस्वस्थ भएको कारणले सेड्युल चेन्ज भयो। सेड्युल चाहिँदैन, किनकि तपाईँहरू के त्यति बुझ्नुहोस् कि यो कक्षामा मिलाइ को आउनुहुन्छ, पदम सर आउनुहुन्छ, कुबेर सर आउनुहुन्छ, परशुराम सरले सुरु गर्नुभएको छ, मित्र सर आउनुहुन्छ, हो सम्पूर्ण सरहरू आउनुहुन्छ। अब सेड्युल चाहिएन तपाईँहरूलाई, के मात्रै चाहियो, आफूले कहाँबाट पढ्न सुरु गर्यो टिक्लाउँदै जाने, कुन पढियो, कुन पढ्न बाँकी छ। यो शिशु कक्षामा पढे जस्तो पेज नम्बर 1 पल्टाऊ, 2 पल्टाऊ, 3 पल्टाऊ होइन। यो आएको कक्षा कहाँबाट पढ्न सुरु गरेको छ त्यहीँ टिक्लाउँदै जाने हो। कहिले युनिट 1 बाट हुन सक्छ, युनिट 20 बाट सुरु हुन सक्छ। टिक्लाउँदै जाने, कुन पढिएन। मित्र सर फिक्स आउनु। मित्र सर हिजो आएर म आउँछु, स्वास्थ्यमा समस्या छ भनेर गइहाल्नु भयो त। 1 हप्तापछि आउँछु भनेर जानु भएको छ मित्र सर। स्वास्थ्यमा समस्या भएको कारणले मैले 1 हप्ता आउन सकिनँ, त्यसपछि आउँछु भनेर जानुभएको छ। कुबेर सरले देशैभरिको शिक्षाका लागि युनियन एजुकेसन जतिको बेस्ट कुनै पनि छैन भनेर जानुभयो त हिजो कुबेर सरले। सरै आफै शिक्षा क्षेत्रमा काम गर्नुभएको कारणले सरको जतिको इन्स्टिच्युट शिक्षा क्षेत्रमा अरू छैन भनेर भन्नुभएको छ त सरले। हिजो त्यही भनेर जानुभएको होइन है। शिक्षा क्षेत्रमा आफै आबद्ध रमेश सर र शिक्षक सेवा आयोगको कक्षा युनियन एजुकेसन जतिको मैले धेरै ठाउँमा पढाएँ, कहीँ राम्रो छैन भनेर जानुभयो हिजो कुबेर सर। कुबेर सरले धेरै इन्स्टिच्युटमा पढाउनु भएको छ, तपाईँले हेर्नुभयो होला है। उहाँले के भनेर जानुभयो, र अब तपाईँले यति युनियन एजुकेसनमा भएको सूचनाहरू पेज लाइक गर्नु, पेजका सूचना हेर्नुहोस्। त्यति मात्रै होइन, तपाईँहरूले एप सम्बन्धी समस्या भयो भने फोन गर्ने होइन, सिधै क्लासमा आउने बानीको विकास होस्। र भर्ना हुनका लागि हाम्रो युनियन एजुकेसनको फेसबुक पेज हेर्नुहोस्, त्यहाँको च्याटमा गएर गर्नु ल। अब मैले धेरै बोलेन, परशुराम सरलाई नै दिएँ है त। परशुराम सर अगाडि बढ्नुहोस्। हस्, यहाँलाई धेरै धेरै धन्यवाद रमेश सर। यहाँहरू सबै साथीहरूलाई नमस्कार। मैले एउटा यो साउन्ड अलिकति ल्यापटपमा क्लियर नभएको हुनाले यो मेरो फोनबाट साउन्ड र ल्यापटपको मलाई चाहिँ खोलिएन, आएन त्यो त्यहाँ स्क्रिन सेयर। त्यहाँबाट मैले स्क्रिन सेयर गर्छु, मलाई ओपन गरिदिनु होला। ओके ठिक छ, अब आयो, आउँदैछ। ओके, एकै मिनट। ल ठिक छ, ओके क्लियर छ ल। ओके, सबै साथीहरूलाई नमस्कार। म परशुराम पोखरेल, सरले अघि पनि भन्नुभयो। अब हामी धेरै गफ गर्ने भन्दा पनि यहाँहरूलाई मैले टु दी पोइन्ट आजको विषयवस्तुको बारेमा यहाँहरूलाई मैले थोरै संक्षेपमा जानकारी गराउँछु। मूलत आजको विषयवस्तुमा संविधान र हामीले संविधानको बारेमा मैले पहिलो तपाईँहरूलाई पहिलो खण्डमा कोही आधारभूत तहको अथवा कोही चाहिँ प्राविको अथवा निमावि माध्यमिक तहको हुनुहुन्छ होला, यहाँले यो विषयलाई कसरी डिल गर्ने र कति पढ्ने र कसरी पढ्ने भन्ने पाटोको बारेमा म पहिला चाहिँ यहाँहरूसँग चाहिँ छलफल गर्छु। त्यसपछि अलिकति होलिस्टिक रूपमा हामी वर्तमान संविधान, जसलाई हामीले चाहिँ मिति नभएको संविधान भन्छौँ, नेपालको संविधानको बारेमा चर्चा गर्छौँ र त्यसलाई नेपालको संविधानको चिरफार गर्छौँ, जहाँ कि हाम्रा 35 भाग 308 धारा 9 अनुसूचीलाई हामीले करिब चाहिँ 5 दिनको सेरोफेरोभित्र आजदेखि लिएर कम्तीमा पनि तपाईँहरूलाई यो विषय पढिसकेपछि ए संविधान त यो रहेछ, संविधानले यो धाराभित्र चाहिँ यस्तो कुरा चाहिँ भनेछ। अब यति भनिसकेपछि म संविधानका धारा अनुसूची भागका कुराहरू संक्षेपमा चाहिँ भन्न सक्छु भन्ने कुराको बारेमा चाहिँ कम्तीमा पनि जान्ने हुन्छौँ। त्यति कुराको चाहिँ यहाँहरूलाई चाहिँ म सेयर गर्नेछु। अब तपाईँहरूलाई मैले विषयवस्तुतिर कति पढ्छौँ भन्नेतिर चाहिँ ल परिचयबाट हजुरको अनलाइन
म यहाँहरूलाई स्क्रिन सेयर गर्छु। ओके, अब हामी यो विषय पढ्दाखेरि मूलतः संवैधानिक विकासक्रम र नेपालको संविधान सम्बन्धी चाहिँ जानकारीको बारेमा चाहिँ हामी जानकारी राख्छौँ। यहाँहरूलाई पहिलो कुरा त संविधान पढ्दाखेरि चाहिँ कुन कुन विषयवस्तुहरू कति पढ्नुपर्ने भन्ने लाग्न सक्छ। कतिपय साथीहरू एक्ज्याक्टली चाहिँ नयाँ हुनुहुन्छ होला, कतिपय साथीलाई यत्रो संविधान त कति पढ्नु पर्ला भन्ने पनि लाग्न सक्छ। त्यसकारणले सुरुका हाम्रा करिब करिब 2टा या 3टा क्लास चाहिँ लगभग सबैलाई मिल्ने हुन्छ। त्यो भनेको जस्तो हाम्रो प्राविको लागि अथवा चाहिँ निमाविको लागि अथवा यहाँहरूले शिक्षा मात्रै नभएर अन्य कुनै विषयवस्तु पनि दिँदै हुनुहुन्छ भने ती सबैलाई काम लाग्छ अथवा ती सबै विषयवस्तुको जानकार संविधानले राख्छ। संविधान पढ्नुको अर्थ भनेको देशको शासकीय प्रबन्ध र देशको शासन सञ्चालन गर्ने आधार कस्तो हो भन्ने कुरा पनि यसले चाहिँ निर्धारण गर्छ। त्यसकारण हामीले पढ्ने कुरा चाहिँ कसरी पढ्ने त भन्दाखेरि पहिलो कुरा त यहाँहरूले चाहिँ कहाँ जाने हो त भन्दा हामी सक्सेस हुने हो। त्यसका निम्ति कसरी सक्सेस हुने त, हाउ टु बिकम अ सक्सेसफुल भन्नको निम्ति गेट टु वर्क। तपाईँले काम चाहिँ गर्नुहोस् है। आजैदेखि संविधानको निम्ति एउटा छुट्टै कपी एउटा तयार पार्नुहोस् र त्यो संविधान पढ्दाखेरि मैले कुन कुन कुराहरू पढ्नुपर्छ र त्यो संविधानले मलाई आफैलाई कहाँनिर गाइड गरेको छ भन्ने कुरा चाहिँ यहाँहरूलाई थाहा हुन्छ। देन आफ्टर किप वर्किङ, तपाईँ त्यसमा जानु, डु नट स्टप, तपाईँ नरोकिनुहोस्। त्यसपछि बल्ल तपाईँ सक्सेस हुनुहुन्छ। ओहो यो संविधान पढेँ मैले, अब मौलिक हक आयो, त्यसपछि कार्यपालिकाको बारेमा नजान्दा पनि हुन्छ, होइन। एकले अर्कालाई तानिरहेको हुन्छ, अर्काले अर्कालाई तानिरहेको हुन्छ। यस हिसाबले हेर्दै जाँदा संविधानको बारेमा चाहिँ हामी अलि बढी चाहिँ क्लियरली हुन्छौँ। त्यसको निम्ति हामी के गर्ने हो त भन्दा पहिलो कुरो भनेको त हामीले के पढ्ने भन्ने कुरो थाहा पाउनु पर्यो। यहाँले हेर्नु होला संविधान भनेको संविधान वर्तमान संविधानको सामान्य जानकारी भनेको छ। भनेपछि त्यो सामान्य जानकारी भित्र के कुरा पर्छन् त है। ओके, त्यसकारण पहिलो कुरा भनेको मैले अघि नै भने, सुरुमा हेर्दाखेरि हामीले के पढ्ने भन्दाखेरि संविधानमा दिएका कतिपय कुराहरू हामीलाई भाग छुट्याएर दिएको छ। जस्तो 1 देखि 5 सम्मको, 5 देखि 10 सम्मको, 10 देखि 15 सम्मको, अथवा चाहिँ ओभरअल रूपमा चाहिँ वर्तमान संविधानको सामान्य जानकारी भने पनि त्यसभित्रका चाहिँ कोर कुराहरू शासकीय कुरा होलान्, कार्यपालिकाका कुरा होलान्, अथवा त्यो भित्रको शिक्षाको सम्बन्धका कुरा होलान् हो, र त्यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। जस्तै उदाहरणको निम्ति यहाँहरू चाहिँ शिक्षक हुनुहुन्छ अधिकांश। नेपालको वर्तमान संविधानले माध्यमिक तहसम्मको शिक्षाको सञ्चालन गर्ने अधिकार संविधान त कसलाई दिएको छ? सङ्घलाई, प्रदेशलाई, स्थानीयलाई वा साझा अधिकारभित्र पर्दछ। यो कुरा थाहा पाउनको निम्ति हामीले संविधानको धारा चाहिँ कोड गर्नु पर्यो। त्यहाँ चाहिँ उल्लेख गरेको हुन्छ र त्यसलाई हेरेर फेरि के भनेको हुन्छ, शिक्षा नीति भनेको हुन्छ। जस्ट उदाहरण त्यो पढ्दाखेरि हामी पढ्छौँ संविधानको धारा तपाईँले 31 मा हेर्नु हो भने शिक्षा सम्बन्धी कुराहरू होलान्। त्यस्तै गरेर हामीले चाहिँ संविधानको धारा 17 मा पढ्यौँ भने स्वतन्त्रताको कुरा होलान् हो, यसरी हेर्छौँ। मैले अहिले तपाईँलाई
के मात्रै भनेको हुनाले यहाँलाई अलि फास्ट लाग्यो होला, तर विषयवस्तुमा छिरिसकेपछि हामी एक एक जान्छौँ। ओके, भनेपछि के पढ्ने भन्ने कुरा त्यसरी, कसरी पढ्ने भन्ने यहाँलाई लाग्न सक्छ। अब यो संविधान कसरी पढ्ने त, घोक्ने हो कि अथवा चाहिँ त्यत्तिकै सरसर्ती पढ्ने? पहिला यहाँहरूले सरसर्ती विषयवस्तुको बारेमा जान्ने, विषयवस्तु जान्ने, त्यसपछि कम्तीमा पनि यहाँहरूले चाहिँ मौलिक हकलाई चाहिँ पढ्नको निम्ति कतिवटा धारा छन् भनिसकेपछि त्यसलाई लेख्ने। तपाईँले 3 चोटि पढ्नुहोस्, 1 चोटि लेख्नुहोस् त, अनि के हुन्छ, त्यो 3 चोटि पढेको भन्दा 1 चोटि लेखेको छिटो आउँछ। हेर्नुहोस् है, अनि त्यो लेखेको कुरालाई फेरि आफूले रिभाइज गर्नुहोस् त, तपाईँले फेरि दोहोऱ्याएर पढ्नु पर्दैन त्यसरी। अनि यो त अब हाम्रो टिक्लाउने क्वेसन हो। कतिपय तपाईँहरूले यही संविधान पढेर अनि थ्योरीको इक्जाम दिन सक्नुहुन्छ नि हो। त्यो हेर्दाखेरि यहाँहरूलाई चाहिँ के सहज हुन्छ भन्दा, संविधानसँग तपाईँले टाई अफ गरेर संविधानको मर्मलाई हेरेर लेखिदिनु हो भने तपाईँको लेखाइ चाहिँ राम्रो हुन्छ है, त्यसरी चाहिँ हेर्ने। ओके, अब यो विषय पढ्दा हामीले के पढ्छौँ त? मुख्य हामीले पढ्ने विषय के हुन् त भन्दा, पहिलो भनेको संविधान के हो है, यो कुरा जान्नु पर्यो। संविधान केलाई भनिन्छ, संविधान चाहिँ कसरी जन्मियो अथवा संविधान कसरी बन्छ त, त्यो पनि थाहा पाउँछौँ हामीले। संविधान कसरी बन्छ, कानुन बन्ने प्रक्रिया र संविधान बन्ने प्रक्रिया चाहिँ फरक हो। संविधान बन्ने विभिन्न प्रक्रिया छन् भने कानुन बन्ने प्रक्रिया फरक हो, नीति बन्ने प्रक्रिया फरक हो, कार्यक्रम बन्ने प्रक्रिया फरक हो, योजना बन्ने प्रक्रिया फरक हो है। त्यसपछि तेस्रो नम्बरमा हामी के गर्छौँ, संविधानका प्रकार हेर्छौँ। अहिलेसम्म विश्वमा संविधान कस्ता कस्ता प्रकारका बने र नेपालमा 2004 देखि अहिलेसम्म आइपुग्दा हाम्रा संविधानहरू कुन प्रकारका छन् त, फेरि हेर्नुहोस् है, यो हेर्छौँ। त्यसपछि नेपालको संवैधानिक विकासक्रम हेर्छौँ। त्यसपछि हामी संवैधानिक विकासक्रम हेर्छौँ। संवैधानिक विकासक्रम भन्ने बित्तिकै नेपालमा अहिलेसम्म आइपुग्दा कतिवटा संविधान बने, कहिले बने, कसरी बने र त्यसको मुख्य विषयवस्तुहरू के थिए, 7वटा संविधानको। त्यसपछि वर्तमान संविधानको सार संक्षेप हेर्छौँ। त्यो भनेको वर्तमान संविधानमा पढ्नुपर्ने कुराहरू, जस्तो माध्यमिक तहकाले दिनुहुन्छ यो सबैबाट आउँछ यहाँ, र कसैले प्राविसम्मको दिँदै हुनुहुन्छ, संविधानको कुरो सोधेर संविधानको भाग 5 सम्मको कुराहरू पढ्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसरी चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँहरूको केही त्यस्तो छ कन्फ्युजन भने म यहाँहरूले चाहिँ च्याटको पनि म हेर्छु, गर्दै जानु होला, विषयवस्तुसँग रिलेटेड हुनु होला। सर प्राइमरीमा कति भागसम्म पढ्ने भन्नुभएको छ? हाम्रो छ 5 भागसम्म यहाँहरूले पढ्दा पुग्छ प्राविको लागि, तर मेन कुरो भनेको वर्तमान संविधानको भाग 5 सम्म पढ्नु भनेको अरूको लागि पनि लगभग 50% चाहिँ पुरा हुनु हो। निमाविको लागि लगभग तपाईले भाग 5 देखि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेको करिब करिब हामी संवैधानिक आयोगसम्म पनि पढ्नुपर्ने हुने भएको हुनाले 13 या 15 सम्म पढ्नुभयो भने पुग्छ। भोइस आएन भन्नुभएको छ, भोइस आएको छैन र क्लियर छैन? प्लिज भोइस क्लियर नभएको हो छ? ओके, थ्याङ्क यू छ। ल, मैले अहिलेसम्म तपाईहरुलाई बाटो मात्रै देखाएको, केही पनि भनेको छैन। के पढ्ने, कसरी पढ्ने, कति पढ्ने र हामीले जान्नुपर्ने कुरा के हुन् भने हामी अहिलेसम्म पढेका छैनौं, जस्ट बाटो मात्रै कोरेका छौं है। अब हामी त्यो सक्सेसको माथि श्रेणीमा पुग्नको निम्ति संविधानमा हामीले पढ्नुपर्ने कुराहरू चाहिँ यति रहेछन् भन्ने कुरा चाहिँ यहाँहरूले थाहा पाउनुभयो। अब बल्ल म यहाँहरूलाई संविधान के हो त, कम्तीमा पनि संविधान पढ्दैछौँ भनेपछि व्हाट इज द कन्स्टिट्युसन भन्नु त पर्यो त, अथवा सुप्रिमेसी अफ ल भन्ने कुरा त जान्नु पर्यो त, अथवा मदर अफ ल भनेको के हो त्यो कुरा त जान्नु पर्यो नि त। त्यसकारण संविधान के हो यहाँहरूले सुन्नु होला। संविधान भनेको सामान्य अर्थमा भनेको कानुनहरूको पनि कानुन हो, जसलाई हामीले मदर अफ ल भनेर भन्छौँ। जसलाई ब्याङ्कहरूको पनि ब्याङ्क, राष्ट्र ब्याङ्क भने जस्तै समग्र कानुनहरूको पनि कानुन चाहिँ के हो त, संविधान हो। त्यसैले संविधानलाई नागरिकका अधिकारहरूको रक्षा गर्ने र सरकारलाई शासन सञ्चालन गर्न अधिकार दिने त्यस्तो दस्तावेजलाई नै हामी के भन्छौँ, संविधान भन्छौँ। हेर्नुहोस् त, नागरिकका अधिकारलाई चाहिँ
क्याच गर्ने, नागरिक अधिकारको रक्षा गर्ने र शासकीय प्रबन्ध गर्न सरकारलाई चाहिँ सीमितताको व्यवस्था गर्ने अथवा सरकारलाई अधिकार दिने। सरकारलाई शासन गर्ने अधिकार दिन्छ। जुम सानो भयो भन्नुभएको छ, सानो भएको छैन, यहाँहरूले चाहिँ उ गर्दा पनि हुन्छ। यहाँभन्दा ठुलो त हुँदैन, यहाँहरूले यति गर्नुभयो भने आफै उसमा पनि जुम गरेर हेर्न मिल्छ हैन। ओके, त्यसकारण नागरिकलाई अधिकारको सुनिश्चितता गरी शासकीय व्यवस्थाको प्रबन्ध गर्ने त्यस्तो राजनीतिक दस्तावेज र राज्यको मुखपत्रको रूपमा हामीले चाहिँ केलाई बुझ्छौँ? संविधानलाई बुझ्छौँ, जसलाई मदर अफ ल भनेर भनिन्छ, किनकि यो भनेको कानुनहरूको पनि जननी हो। शासनको अधिकार केमा हुन्छ? संविधानमा हुन्छ। तपाईले अहिले धेरै कुरा सुनिरहनु भएको छ नि, होइन सरकार यस्तो भयो, सरकार यसरी बन्ने, निर्वाचन यसरी बन्ने, यी सबै शासकीय प्रबन्ध हुन्। त्यसकारण शासकीय प्रबन्धको चाहिँ निर्धारण कसले गर्दो रहेछ? संविधानले गर्दो रहेछ। ओके, यति भनेपछि यहाँहरूले संविधानको बारेमा बुझ्नुभयो भन्ने मलाई लाग्छ। अब त्यसो भए यस्तो संविधान कति प्रकारका हुन्छन् त? विश्वमा संविधान ओके, त्यसपछि संविधान चाहिँ यस्तो कति प्रकारको हुँदो रहेछ? मैले यहाँहरूले संविधान भनेको बुझ्नुभयो 3 लाइनमा। संविधान देशको मूल कानुन हो, राज्य सञ्चालनको आधार हो, मदर अफ ल हो, कानुनहरूको पनि कानुन हो। त्यस कारणले गर्दा संविधानलाई हामी राज्य सञ्चालनको आधार र शासकीय प्रबन्ध गर्ने अधिकार सहितको दस्तावेजको रूपमा लिन्छौँ। बस यति भनिसकेपछि अब हेरौँ त, अब अगाडि जाउँ त। अब यो संविधान कसरी बन्छ त? हेर्नुस्, विश्वभरि नै संविधान बन्ने, त्यसकारण चाहिँ यो संविधान विश्वभरि नै हामीले संविधान त विभिन्न मुलुकले बनाएको छ, तर कतिपय मुलुकले संविधान लिखित संविधान नभएका मुलुक पनि छन्, अहिले हामी भन्छौँ, हेर्छौँ। त्यसकारण यो संविधान 5 किसिमले चाहिँ बन्दो रहेछ विश्वभरिमा नै। पहिलो भनेको संविधान सभाबाट, जनमत संग्रहबाट, गोलमेज वा राजनीतिक सम्मेलनबाट र शासकबाट र अन्तिममा विभिन्न समिति वा विज्ञ समूहबाट संविधान बन्दो रहेछ। अब तपाईलाई अप्सन आउन सक्छ, मैले अहिले लास्टमा तपाईलाई क्वेशन पनि केही चाहिँ दिनेछु। नेपालको सन्दर्भमा अहिलेसम्म प्र्याक्टिस नभएको एउटा मात्र छ, बाँकी सबै हामीले कोही न कोही रूपमा प्र्याक्टिस गरिसक्यौँ। र तपाईलाई भन्न सक्छ नेपालको 2019 सालको नेपालको संविधान देहाय मध्ये कुन प्रक्रियाबाट बनाइएको होला? कसैले क्विक चाहिँ रेस्पोन्स गर्न सक्नुहुन्छ? च्याटमा म हेर्छु। नेपालको संविधान 2019 को संविधान यो दिएका मध्ये 5 वटा मध्ये कुन प्रक्रियाबाट होला? ओके, 4 भन्नुभएको छ, शासकबाट 1 भन्नुभएको छ, 4 4 4, धेरैको एन्सर चाहिँ 4 बाट आछ। एक्ज्याक्टली राइट। किन? शासक को थिए त्यतिखेर राजाले सत्ता आफ्नो हातमा लिइसकेपछि उनले आफू अनुकूल चाहिँ संविधान जारी गरेका हुनाले यो शासकबाट जारी गरिएको संविधान थियो। हामीले प्रत्येक संविधान हेर्छौँ, एकबाट होइन हो। अहिलेको हाम्रो नेपालको संविधान 2072 साल असोज 3 गते जारी भएको संविधान चाहिँ संविधान सभाबाट हो। तर विश्वमा सबै संविधानहरू संविधान सभाबाट जारी गरिँदैनन्। पहिलोचोटि संविधान सभाबाट जारी फ्रान्सले गरेको थियो है। नेपाल त 43औं मुलुकमा चाहिँ पर्थ्यो। ओके, अब त्यसो भए संविधान सभा भनेको जसलाई संविधान बनाउनकै लागि भनेर निर्वाचन गरियो र त्यो निर्वाचित प्रतिनिधिले संविधान चाहिँ बनाएर घोषणा गरे भने त्यसलाई संविधान सभाबाट भनिन्छ। जुन नेपालको अहिलेको संविधान संविधान सभाबाट, नेपालले अहिलेसम्म प्र्याक्टिस नगरेको जनमत संग्रहबाट हो। जनमत संग्रह भनेको स्विजरल्यान्डले, सिङ्गापुरले यसले चाहिँ जनमत संग्रहबाट संविधान निर्माण गरे, जसलाई हामी के भन्छौँ? कुनै पनि संविधान बनाउने
हो वा होइन भन्ने प्रत्यक्ष नागरिकले भोटिङ राइट प्रयोग गरेर संविधान बनाउँछन् भने त्यसलाई चाहिँ के भन्छौँ त भन्दा जनमत संग्रहबाट भन्छौँ। यो नेपालमा अहिलेसम्म प्र्याक्टिस भएको छैन। नेपालमा एकपटक 2036मा चाहिँ घोषणा भएर 37मा जनमत संग्रह भयो, तर त्यतिखेर बहुदल या निर्दल चाहिन्छ वा चाहिँदैन भन्ने भयो। संविधानमा कुनै पनि यो कुराको प्र्याक्टिस भएन। त्यस्तै गरेर गोलमेज वा राजनीतिक सम्मेलनबाट नेपालमा यसको प्र्याक्टिस भयो त? कसैलाई याद छ कुन हामीले यो प्र्याक्टिस गर्यौं कि गरेनौं? गोलमेज सम्मेलन वा राजनीतिक सम्मेलन भयो भन्नुभएको छ शिवदीले। ललिताजी फास्ट हो भन्नुभएको छ। मैले दोहोऱ्याइरहेको छु कतिपय कुराहरू। ठिक छ, मैले राजै स्लोमा जाउँला। भयो 2000। यस 2063 सालको संविधान भनेको गोलमेज त होइन, तर तत्कालीन अवस्थामा 7 राजनीतिक दलको अथवा ती राजनीतिक दलको चाहिँ कन्फरेन्स अथवा ती राजनीतिक दलको घोषणालाई मान्ने हो भने त्यो चाहिँ केही रूपमा पनि राजनीतिक रूपमा चाहिँ मान्ने गरिन्छ। तर यो नेपालमा भन्ने हो भने गोलमेज भनेर भन्छ। तर यो पहिलोचोटि अमेरिकाले चाहिँ प्रयोग गरेको अवधारणा चाहिँ गोलमेज वा राजनीतिक सम्मेलन हो। अमेरिकाले विश्वको सबैभन्दा सानो छरितो संविधान कुन हो भन्ने भने पनि अमेरिकाको संविधानलाई मानिन्छ, जुन जम्मा चाहिँ हाम्रो कति 35 पेजको मात्रै अमेरिकाको संविधान छ, जसलाई 5 भागमा चाहिँ उल्लेख गरिएको छ। हेर्नुस् त। तर त्यसले पनि यत्रो चाहिँ 300 वर्षसम्म चाहिँ रन गर्यो, जो राजनीतिक सम्मेलनबाट चाहिँ जारी गरेको सहमतिमा आएको संविधान भनिन्छ। त्यसपछि हाम्रो शासकबाट त हाम्रा धेरै संविधानहरू बने, जस्तो 2004 सालको पनि त्यतिखेर शासकले नै हो, 2007 सालको पनि शासकले नै हो, 2015 सालमा पनि शासकले हो, 2019 सालमा पनि शासकले नै हो, हैन? यसरी घोषणा गरेका संविधान हुन्। तर विभिन्न समिति वा विज्ञ समूहबाट बनेको संविधान भन्ने हो भने 2047 सालको संविधान नेपाल अधिराज्यको संविधान भनिन्छ नि हामीले। 2047 को नेपाल अधिराज्यको संविधान त्यो चाहिँ के थियो त भन्दा विभिन्न पार्टीहरूका, जस्तो त्यति बेला वाम मोर्चाको तर्फबाट माधव कुमार नेपाल आफैमा थिए, हैन? त्यतिखेर चाहिँ अथवा कानुनविदको सन्दर्भबाट कानुनका थिए, त्यस्तै गरेर निलम्बर आचार्य थिए, यी लगायतका विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेका तर विज्ञ समूह भनेर है, और तिनीहरूले बनाएको तर घोषणा चाहिँ राजा महेन्द्र किंवा वीरेन्द्रले गरेका भए तापनि विज्ञ समूहको प्रयोग गरिएर बनाइएको संविधान चाहिँ 2047 सालको संविधानलाई बुझिन्छ। भनेपछि यो मैले केही नेपालको सिनारियो गरे। अब तपाईलाई यस विश्वनाथ उपाध्याय, विश्वप्रसाद नै विश्वनाथ उपाध्याय। अब हेरौं त त्यसो भए यस्तो संविधानको कुरा गर्दा हाम्रोमा यस्ता संविधानहरू जस्तो यहाँ आएन, यी संविधान अब कुन हुन्, कहिले हुन्, कसरी आए भन्ने कुरालाई हेर्ने भने नेपालमा संवैधानिक इतिहास हेर्ने भने हामीले यसरी हेर्न सक्छौं। नेपालको संवैधानिक इतिहास भने हाम्रा चाहिँ कतिवटा हुन् त भन्दा संवैधानिक इतिहास भनेका यी 7 वटा चाहिँ नेपालको संवैधानिक इतिहास हुन् है। यी 7 वटा यहाँ मैले हेर्दै जानुस्। अब नेपाल सरकारको वैधानिक कानुन 2004 पुस 13 गते त हो, तर यो संविधान भनेको बनेर पनि घोषणा भएर पनि लागू नगरिएको संविधान हो। नेपालको इतिहासमा पहिलोचोटि संविधानको निर्माण कहिले भयो भने 2004 सालको नेपाल सरकारको वैधानिक कानुनलाई बुझिन्छ। तथापि जुन संविधान लागू नै भएन, त्यसकारण हाम्रो लागू भएका संविधान कति हो भने 6 वटा भन्छौं, निर्माण भएको संविधान कति हो भने 7 वटा भन्छौं, राइट? पुस यहाँ माघ 13 हो। यस यस यहाँ पुस भएछ, यो माघ हो है। ओके, माघ 13 हो। ओके, भनेपछि नेपालमा लागू भएका संविधान 6 वटा, निर्माण भएका संविधान चाहिँ 7 वटा। नेपालको अन्तरिम शासन विधान 2007 हो, नेपालको पहिलो संविधान हो। यसका हामी अन्तर विषय वस्तुहरूको बारेमा म तपाईलाई अहिले चार्टमा देखाउँछु, पढ्न सजिलो हुन्छ, चार्टमा देखाउँछु।
त्यो भनेको कुन संविधान, त्यसका स्रोत के हुन्, त्यसमा मौलिक हक कति थिए, कसले घोषणा गरेको थियो, कहिले गरेको थियो, किन गरेको थियो हैन, अनि सार्वभौम सत्ता कुन संविधानले कसरी, कहिलेकाहीँ तपाईलाई क्रस क्वेसनमा आउने एकदम त्यो भित्र गएर त्यसका निकाल्ने कुराहरू, त्यसलाई चाहिँ म देखाउँछु। तर पहिला तपाईहरुले के सम्झिनुस् भने नेपालका संविधान, दोस्रो संविधान कुन हो भने 2000 नेपालको अन्तरिम शासन विधान सम्झिन पर्यो। तेस्रो भने नेपाल अधिराज्यको संविधान 2015। यो 15 संविधान नेपालको इतिहासमा धेरै तरिकाले प्रयोगमा आएको संविधान हो अरूको तुलनामा, किनकि अरू छोटो संविधान पनि हो। फेरि हेर्नुहुन्छ भने हेर्नुस् त 2015 मा आयो, त्यसपछि 19 मा त अर्को आयो, सबैभन्दा छोटो संविधानको रूपमा हेर्न सकिन्छ। अब हाम्रो यो 4 को त लागू नै भएन। जुन नेपालको पहिलो तेस्रो संविधान 2015 को नेपाल अधिराज्यको संविधान आइसकेपछि नेपालमा पहिलोचोटि आम निर्वाचन भयो। नेपालको पहिलो आम निर्वाचन गराउने संविधान कुन हो? 2015 को संविधान। 2015 को संविधानले पहिलोचोटि निर्वाचित भएको प्रधानमन्त्री को हो? ल भन्नुस् त, छिटो भनेको हाम्रो दीर्घ सिंहले भन्नुभएको छ, म एकदम स्लो भनिरहेको छु। ल भन्नुस् त, सबैभन्दा बीपी कोइराला हो, जसले 2/3 मतले चाहिँ निर्वाचित भएका थिए। त्यसकारण हाम्रो पहिलो निर्वाचित प्रधानमन्त्री। त्यति बेला नेपालमा निर्वाचन क्षेत्र कति थिए? ल अब धेरै पटक सोध्ने क्वेशन गर्छ। निर्वाचन क्षेत्र 109 एक्ज्याक्ट पन्ध्र सालको संविधानले 109 वटा निर्वाचन क्षेत्र गर्यो भने अहिलेको संविधानले 2047 सालको संविधानले 205 भन्यो। 2047 सालको संविधानले। तर 2063 सालको संविधानले फेरि कति भन्यो? 2063 सालको संविधानले त कति भन्यो? 225 होइन 240 भन्यो। 601 त त्यो समानुपातिको भनेर हो, त्यो होइन। यस 240 है, 240। अहिलेको संविधानले कति भन्यो? अहिले भनेको नेपालको संविधानले अहिलेको संविधानले कति? अहिलेको फेरि अहिले संविधानले एकल मात्रै भनेर मिल्दैन। अहिलेको संविधानले संघीय निर्वाचन क्षेत्र 165, प्रदेश निर्वाचन क्षेत्र ठ्याक्कै त्यसको डबल 165 इन्टु 2 गर्नुस् है। हो र यसरी 165 को दुना चाहिँ कति भयो त भन्दाखेरि कति हुन्छ? 165 को दुना त्यति हुन्छ 330। यस, हो र यसरी चाहिँ वर्गीकरण गरेको छ। अब तपाईहरुलाई मैले यहाँसम्म भन्दाखेरि बुझ्नुभयो, क्लियरली छ। फेरि एकपटक मैले चाहिँ तपाईहरुलाई चाहिँ रि गराउँछु। संविधान के हो? संविधान कसरी बन्दो रहेछ? 5 वटा तरिका। नेपालको संवैधानिक विकास क्रम 7 वटा संविधान, 7 वटा संविधान मध्ये चाहिँ लागू भएका संविधान 6 वटा। त्यो 6 र 7 वटै संविधान चाहिँ कुन प्रक्रियाबाट बने? नेपालमा कसले घोषणा गर्यो? जस्तो 2063 सालको यो 47 सालको संविधान अघि नै मैले भने राजा वीरेन्द्रबाट हो, तर एक पटक पनि संशोधन नभएको संविधान हो। हेर्नुस् है। अनि नेपालको संविधान 2019 कति पटक संशोधन भयो? 3 पटक संशोधन भयो। सबैभन्दा बढी पटक संशोधन हुने संविधान फेरि कुन हो? अब भन्नुस् त, सबैभन्दा बढी पटक संशोधन हुने संविधान भनेको यो 2063 को नेपालको अन्तरिम संविधान हो। अन्तरिम संविधान यस 12 पटक भयो। ल भन्नुस्, नेपालको संविधान अहिलेको 72 कतिौं पटक संशोधन हो? ल क्विक भन्नुस् त, 2 पटक। मिति पनि थाहा पाउनु पर्यो, मिति पनि थाहा पाउनुस् है। मैले पछि त भनेको छु, यही नोट गरिहाल्नुस्। नेपालको वर्तमान संविधान 2 पटक संशोधन भयो। 2 पटक संशोधन हुँदा यसको पहिलो पटक संशोधन कहिले भयो? दोस्रो पटक संशोधन कहिले भयो? यस 2072 साल 11 महिना 16 गते। गुड। 2072 साल 11 महिना 16 गते संशोधन भयो पहिलो। नोट गर्नु होला, 2072 साल 11 महिना 16 गते
दोस्रो पटक संशोधन 2077 साल 3 महिना 4 गते भयो हो। यहाँहरूले यो पनि बुझ्नु होला, पहिलो पटक के का लागि संशोधन भयो, दोस्रो पटक के का लागि संशोधन भयो। पहिलो पटक समानुपातिक समावेशितालाई पूर्ण रूपमा अंगीकार गर्नको लागि, पहिलो पटक समानुपातिक समावेशितालाई पूर्ण रूपमा अंगीकार गर्नको लागि, यस। दोस्रो संविधान भनेको हाम्रो चुच्चे नक्सा अथवा नेपालको भौगोलिक नक्साको निर्धारण गर्नको निम्ति लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई हाम्रो चुच्चे नक्सामा समाहित गर्नको निम्ति संशोधन भएको थियो भनेर यहाँहरूले चाहिँ ती दुईटा कुरा पनि भन्नु होला। छिटो भयो र? नेपालमा संविधान, अहिलेको संविधान सबैभन्दा बढी पटक संशोधन हुने संविधान नेपालको अन्तरिम संविधान 2063 जुन 12औं पटक संशोधन भयो। छिटो भएको छ? छिटो भयो जस्तो लाग्छ? शिवजीले धेरै पटक छिटो छिटो मात्रै भन्नुभएको छ। छैन, कसैले छैन भन्नुभएको छ। ओके, नेपालको संविधानहरू 7 वटा मध्ये सबैभन्दा बढी पटक संशोधन हुने नेपालको अन्तरिम संविधान हो जुन 12औं पटक। नेपालको संविधान 2072 दुई पटक संशोधन भयो। पहिलो चोटि 2072 साल 11 महिना 16 गते समावेशितालाई लिएर, दोस्रो पटक संशोधन 2077 साल 3 महिना 4 गते भयो जुन नेपालको नक्साको परिवर्तन गर्नको लागि। ओके, अब यसलाई चाहिँ यतिमै रोकौं। तपाईलाई पीडीएफ आउँछ, नोट आउँछ, यहाँभन्दा डिटेल आउँछ, मैले अहिले भनेको कुरा भन्दा बढी आउँछ, चिन्ता नलिनुस्। नोटको कुनै चिन्ता नलिनुस्, तर कम्तीमा पनि तपाईले प्रत्येक दिन पढिसकेपछि यहाँहरूले आफ्नो नोटमा मैले के पढेँ भनेर माइन्ड सेटअप गरेर कम्तीमा पनि 20 देखि 25 वटा जीके आफै नहेरिकन लेख्नु होला, त्यति भए पुग्छ। ल, 2072 साल 11 महिना 16 गते, दोस्रो 2077 साल 3 महिना 4 गते। बस यति भनिसकेपछि अब हाम्रा संविधानका प्रकारहरू चाहिँ के छन् त, अथवा हाम्रो चाहिँ संविधानका प्रकारहरू भन्ने भने मूलतः हामी संविधानको प्रकारलाई एउटा लिखित संविधान भन्छौँ, अर्को अलिखित संविधान भन्छौँ, अर्को निर्मित संविधान भन्छौँ, एकात्मक संविधान भन्छौँ, संघात्मक संविधान भन्छौँ, कठोर वा नरम संविधान भन्छौँ। यी विभिन्न तरिकाले चाहिँ वर्गीकरण गरिन्छ। ओके, अब चाहिँ हाम्रो नेपालको संविधान लिखित हो वा अलिखित हो? विश्वको अलिखित संविधान भनेर बेलायतको संविधानलाई भनिन्छ भने सार्क राष्ट्रको अलिखित संविधान भनेर भुटानलाई भनिन्छ। यो पनि नोट गर्नु होला। यस, विश्वको अलिखित संविधान भन्नाले बेलायतको संविधानलाई बुझिन्छ भने सार्क राष्ट्रको अलिखित संविधान भन्नाले भुटानलाई चिनिन्छ। विश्वको पहिलो लिखित संविधान भनेर अमेरिकाको संविधानलाई भनिन्छ। भनेपछि नेपालको पहिलो संविधान सबै लिखित हो र अहिलेसम्मका लिखित संविधान हो। त्यसकारण नेपालको सन्दर्भमा सबै लिखित संविधान, अलिखित संविधान वा लिखित संविधान भने नेपालका सबै चाहिँ के हो त भन्दा लिखित संविधान हो। यहाँहरूले यो पनि बुझ्नु होला, विश्वको सबैभन्दा ठुलो संविधान चाहिँ कसको होला? हामीले भारतको भन्थ्यौं, अब भारतको भन्दा चाहिँ अर्कै ठुलो संविधान आइसक्यो, विश्वको सबैभन्दा लामो संविधान। विश्वको अलिखित संविधान भन्नाले बेलायतलाई बुझिन्छ। सार्क राष्ट्रमा भनेको हाम्रो दक्षिण एसियाली एसोसिएसन फर रिजनल कोअपरेसन, 8 वटा देशको एउटा चाहिँ सार्क राष्ट्र छ। त्यसमध्येको अलिखित संविधान भनेर भुटानलाई भन्छौँ भने विश्वको अलिखित संविधान बेलायतलाई भन्छौँ। तर बेलायतमा के कानुनै छैनन् त होइन, कानुन छन्, त्यहाँ पार्लियामेन्ट सर्वेसर्वा छ। त्यहाँ भनिन्छ कि बेलायतमा संसदले चाह्यो भने केटालाई केटी र केटीलाई केटा बाहेक अरू सबै बनाउन मिल्छ अरे। राष्ट्रपतिलाई ल तपाईको मृत्युमा आज हस्ताक्षर गर्नुहोस् भनेर यदि संसदले कानुन बनाउँछ भने पार त्यहाँको चाहिँ के भन्छ महारानीले ओके भन्नुपर्छ अरे। त्यसकारण चाहिँ त्यहाँको सुप्रिमेसी अफ पार्लियामेन्ट हो
बेलायत भनेको। नेपाल के हो? सुप्रिमेसी अफ पार्लियामेन्ट होइन, नेपाल सुप्रिमेसी अफ कन्स्टिट्युसन हो, नेपाल सुप्रिमेसी अफ ल हो। बुझ्नुहोस् है, यो चाहिँ टिप्न भ्याइएन भन्नुभएको छ। किन? यही भनेकै कुरा भनिरहेको छु, टिप्नै पर्दैन मित्र, टिप्न पर्दैन है। त्यसकारण विश्वको सबैभन्दा पुरानो संविधान भन्ने भने पर हामीले चाहिँ लिखितमा अमेरिका, अलिखित संविधान बेलायत। जस्तो बेलायतमा यहाँ राइट अफ बिलको कुरा आयो, पार्लियामेन्ट एक्टको कुरा आयो हो, र त्यहाँ चाहिँ अलिखित संविधान छ। त्यहाँ केबाट सञ्चालित हुन्छ भन्दाखेरि संसदीय प्रक्रियाबाट सञ्चालित हुन्छ। यसैलाई नै संविधानको मर्म अनुसार चाहिँ त्यहाँको राज्य सञ्चालन हुन्छ भने मैले। क्लियर साथी? ओके, लामो संविधान भन्छु म, तपाईहरु अलि नदौडिनु। मभन्दा तपाईहरु दौडिनु भएको छ, म्यासेज यति क्विकली लेख्नु भएको छ, त्यसकारण मभन्दा तपाईहरु दौडिनु भएको छ है। नदौडिनु होला, हतार गर्नुपर्ने छैन। ओके, त्यसकारण विश्वको सबैभन्दा लामो संविधान भनेको हामीले बोलिभियाको संविधानलाई लिन्छौँ आजका मितिसम्म। बोलिभिया विश्वको सबैभन्दा लामो संविधान हामीले कसलाई लिन्छौँ? बोलिभिया। बोलिभियाको है सबैभन्दा लामो संविधान। ओके, लामो संविधान बोलिभियाको। यसमा चाहिँ कति धारा छन् भन्नुहुन्छ भने यसमा 500 धारा है, 500 धारा छन्। 500 धारा भएको विश्वको सबैभन्दा लामो संविधान चाहिँ बोलिभिया हो। सबैभन्दा छोटो संविधान भन्नुहुन्छ भने अमेरिकाको संविधान हो। यस, अब विश्वमा फेरि यो संविधानमा अत्यन्तै महत्त्वपूर्ण मानिने मौलिक हक मानिन्छन्। हेर्नुहोस् है, विश्वमा सबैभन्दा बढी मौलिक हक हुने चाहिँ संविधान फेरि कहाँको होला? विश्वमा सबैभन्दा बढी मौलिक हक हुने मौलिक हक नेपालमा पनि लगभग तेस्रो नम्बरमा पर्दो रहेछ। यत्रा 31 वटा मौलिक हक भनेको हेर्नुहोस् है। अमेरिकामा पनि छैनन् यत्रा 31 वटा मौलिक हक। अमेरिकामा त धारै छैनन् यति। मैले अघि नै भने जम्मा चाहिँ 35 पेजको छ हैन। भनेपछि नेपालको संविधान पनि जुन चाहिँ हाम्रा 31 वटा मौलिक हक भनेको यी धेरै हुन् मौलिक हक। त्यसकारण यो सबैभन्दा बढी मौलिक हक हुने संविधान चाहिँ बुल्गेरियाको संविधानलाई लिइन्छ। सबैभन्दा बढी मौलिक हक, बढी मौलिक हक हुने बढी मौलिक हक हुने संविधान चाहिँ कहाँको हो त भन्नुहुन्छ भने बुल्गेरियाको। कति होला नि त त्यसो भए? बढी मौलिक हक हुने संविधान चाहिँ बुल्गेरियाको। बुल्गेरिया जसमा चाहिँ 47 वटा मौलिक हक छन्। 47 वटा है बुल्गेरिया। त्यसपछि हाम्रो चाहिँ यो के भन्छ बोलिभिया। त्यसपछि नेपाल चाहिँ अहिलेसम्म तेस्रो मुलुकको रूपमा सबैभन्दा बढी मौलिक हक हुने संविधानको रूपमा चाहिँ बुझिन्छ। बुझ्नुभयो? विश्वभरिको संविधानबाट शिक्षा कहिलेकाहीँ संविधान यो मौलिक हकको बारेमा सोध्दैन सक्छ, किन हाम्रो संवैधानिक विकासक्रम भनेको छ। संवैधानिक विकासक्रममा अहिलेका इस्युहरूको तपाईलाई चाहिँ जान्नको निम्ति मैले भन्न खोजेको हो है। अब यो कुरा चाहिँ तपाईहरुले किताबमा कम पाउनुहुन्छ। त्यसकारणले हो नागरिक र व्यक्ति भनेको एकदमै फरक छ। यो आउँछ अहिलेको संविधानमा, म आउँछु। यो बुझ्नुभयो? यहाँसम्म बुझ्नुभयो? क्लियर छ? त्यति फास्ट भएको छैन है, मैले यही कुरालाई मात्रै देखाएको छु। त्यसकारण चाहिँ पार्लियामेन्टको चाहिँ अलिखित संविधानमा पार्लियामेन्टको वर्चस्व हुँदो रहेछ। हामी भनेको चाहिँ कन्स्टिट्युसन सुप्रिमेसी हौ। लामो संविधान भनेको बोलिभियाको संविधान हो। अनि धेरै मौलिक हक हुने चाहिँ बुल्गेरियाको संविधान हो भने भारतको चाहिँ संविधान पनि लामो मध्येमा पर्छ, दोस्रोमा। त्यहाँ चाहिँ 395 धारा छन्। भारतको संविधानमा 395 धारा है। भारतको संविधानमा 395 चाहिँ धारा छन्। नेपालको 308 हो। नेपाल पनि लामो मध्ये नै पर्छ अहिलेको संविधान। बस अब यति भनिसकेपछि अलिकति तल जानुहोस्। अब निर्मित संविधान र विकसित संविधान भन्ने हुन्छ। निर्मित संविधान भनेको के हो भने अरूले निर्माण गरेर हस्तान्तरण गरेको। जस्तो जापानको संविधान चाहिँ निर्मित संविधान हो।
उही के भन्छ सेकेन्ड वर्ल्ड वार पछि चाहिँ बेलायतले निर्माण गरेर हस्तान्तरण गरिदिएको, ल अब राज्य चलाऊ भनेर। त्यस्तो संविधान पनि हुँदो रहेछ, हेर्नुस् त। अनि विकसित संविधान भनेको जस्तो हाम्रो जस्तो संविधानलाई विकसित संविधान, विभिन्न कालखण्डमा विभिन्न चाहिँ रिभोल्युसन इभोल्युसन क्रान्तिहरूको विकास हुँदै जाँदा चाहिँ संविधान बन्ने। हामी भनेका त्यस्ता हुने, हेर्नुहोस् त। सायद नेपालै होला यति फर्स्ट भनेको। पटक पटक हेर्नुहोस् त, करिब करिब हामी 70 वर्षको 72-73 वर्षको दौरानमा 7वटा संविधान ल्यायौँ। यसलाई चाहिँ तुलनात्मक औसत गर्ने हो भने त 10 वर्षमा एउटा संविधान आएको देखिन्छ। भनेपछि यही हिसाबले 10 वर्षभन्दा बढी टिक्यो भने अर्को संविधानको परिकल्पना पो गर्ने हो कि भन्ने जस्तो देखिन्छ। यस्तो अवस्थाले के देखाउँछ त भन्नुहुन्छ भने नेपालको संविधान भनेको पटक पटक परिवर्तन भइरहेको अवस्था छ। त्यसकारण यसलाई विकसित संविधान भनेर भन्न सकिन्छ। अर्को एकात्मक संविधान वा संघात्मक संविधान। अब भन्नुस् त नेपालको एकात्मक संविधान हो वा संघात्मक संविधान हो? क्विकली कसैले भन्नुस् त। नेपालको एकात्मक संविधान हो वा चाहिँ संघात्मक संविधान हो? संघ एकात्मक नो। 2047 सालका संविधान हाम्रा सबै एकात्मक संविधान हो, किन राज्य सञ्चालन नै एकात्मक केन्द्रीकृत राज्य व्यवस्था थियो। अहिलेको संविधान भनेको हाम्रो संघात्मक संविधान हो। संघात्मक, संघ प्रदेश र स्थानीय तहको संघीय राज्य प्रणालीद्वारा निर्माण भएको अथवा संघीय राज्य प्रणालीद्वारा शासन सञ्चालन गर्ने, यस संघात्मक हो। गुड। अब अर्को हिसाबले संविधानलाई कठोर र नरम अथवा नमनशील संविधान भनेर नि भन्छ, जसलाई रिजिड एन्ड सफ्ट कन्स्टिट्युसन पनि भन्ने गरिन्छ, हैन? रिजिड एन्ड सफ्ट कन्स्टिट्युसन बुझ्नुहुन्छ नि? कडा संविधान र अर्को चाहिँ नरम संविधान। ल भन्नुस् त, नेपालका संविधानहरू कडा संविधान हुन् कि नरम संविधान? यसको अर्थ भनेको फेरि यो होइन कि, यहाँ हेर्नु होला, यसको अर्थ यो होइन कि नरम होला कि कडा होला। यसको अर्थ भनेको यो हाम्रो संविधानको बुक छ, यसलाई चेप्दाखेरि चाहिँ यो चाहिँ कडा हुने अथवा चाहिँ यसको चाहिँ पेपर चाहिँ कमजोर भएर भन्न खोजेको चाहिँ होइन। त्यस कारणले चाहिँ यो हाम्रो संविधान चाहिँ कस्तो संविधान हो त भन्ने यहाँलाई लाग्छ? कडा होला कि नरम होला? हार्ड हो भन्नुभएको छ। यस, यो संविधान भनेको कडा संविधान हो। किन भन्दा जुन संविधानलाई संसदमा रहेका 2/3 बहुमतले मात्र त्यसको धारा वा त्यसमा लेखिएका विषयवस्तुहरू परिवर्तन गर्न सकिन्छ, त्यस्तो संविधानलाई हामीले चाहिँ के भन्छौँ? कडा संविधान भन्छौँ। नेपालका अहिलेसम्मका सबै संविधानहरू परिवर्तन गर्दा, परिमार्जन गर्दा वा त्यसलाई हटाउँदा, त्यसका धारा उपधारामा चेन्ज गर्दा, अहिले हामीले भन्यौँ नि 12औं पटक संशोधन गर्दा, 2 पटक संशोधन गर्दा, जसलाई संसदको 2/3 बहुमत चाहिन्छ, त्यस्तो संविधान चाहिँ के हो त भन्दा कडा संविधान हो। नेपालका सबै संविधानहरू कडा संविधान हुन्। जुन संविधानलाई सामान्य बहुमत अथवा चाहिँ 51% अथवा 50% भन्दा माथि जतिसुकै होस्, 51, 52, 53 हो र त्यस्तो बहुमतले पारित गरेर परिवर्तन गर्न सकिन्छ भने त्यस्तो संविधानलाई हामीले के भन्छौँ? नरम संविधान भन्छौँ। त्यसकारण हाम्रो संविधान के हो? कडा संविधान हो। क्लियर साथीहरू? ल ओके, यति भनिसकेपछि अब अगाडि जाउँ। अमेरिकाको पहिलो संविधान कहिले भयो भन्ने कुरा छ, यहाँहरूलाई चाहिँ क्लियर नै छ हैन? अर्को निर्मित र विकसित हो अमेरिकाको, यो पनि आइसक्यो है। अब त्यसो भए संविधानका स्रोतहरू चाहिँ के हो त? संविधानको स्रोत, संविधान स्रोत भनेको संविधान जहाँबाट बन्छ, संविधान जहाँबाट चाहिँ बनाउनको निम्ति चाहिँ हामीले चाहिँ गर्छौं, त्यसलाई चाहिँ हामीले संविधानका स्रोत भन्छौं। नेपालको संविधानका स्रोतहरू विभिन्न प्रकृतिका छन्। कुनै बेला राजा नै त्यसका स्रोत भइदिएका छन्, कुनै बेला जनता त्यसका स्रोत भइदिएका छन्, कुनै बेला विज्ञ त्यसका स्रोत भइदिएका छन्। यस्तो तरिकाले छ। अब अहिलेको वर्तमान संविधान हेर्ने हो भने त्यसको स्रोत भनेको जनता हो। तर तपाईलाई वर्तमान संविधान मात्रै नभन्ला। ल भन्नुस् न, 2019 सालको संविधानको स्रोत के हो? क्विकली कसैले भन्नुस् त। किङ राजा हो। अब ती सबैलाई हेर्न मैले यहाँलाई देखाउँछु। अब हेर्नुस् त, अब त्यो सबैलाई यहाँ हेर्नको निम्ति मैले यहाँहरूलाई चाहिँ अलिकति क्लियरली पार्छु है त।
के मिनट तपाईलाई म यहाँ पुरै संविधानका यहाँ डिटेल गरेको छ त्यसलाई चाहिँ देखाउँछु। एकैछिन है म यहाँ खोल्दैछु है। हात्तिनु भएको छैन नि? बोर लाग्छ छैन? बोर लाग्यो भने भन्नु होला है, म तपाईहरुलाई चाहिँ रिफ्रेश गराउनलाई गीत पनि गाइदिन सक्छु। कता गयो एकछिन है। एक सेकेन्ड यहाँहरुलाई कुन गीत मन पर्छ बरु? तर हामीले यता मौलिक हक पढ्दा त हामीले सूत्र बनाएर कुनै चाहिँ लय भाकामै हामी घोक्ने तरिका म सिकाउँछु। म त्यसको तपाईहरुलाई चाहिँ त्यो पनि फर्मेट बनाएको छु संविधान चाहिँ पढ्नको निम्ति है। त्यो चाहिँ चिन्ता नलिनु होला, सजिलरी एकदम इजी पाराले। ओके ल, अब म तपाईलाई देखाउँछु हाम्रो संविधानको अहिलेको अवस्था। हेरौँ त अहिलेको टोटल हाम्रा संविधान चाहिँ कसरी। यहाँ स्क्रिन देख्नु भएको छ? क्लियर छैन भने भन्नु होला। देखिन्छ है यहाँहरुले? अब यो भन्दा ठुलो बनाउने अनि प्राय स्क्रिनबाट डाउन हुन्छ। यहाँहरुले जुम गरेर हेर्न सक्नुहुन्छ। अब हाम्रा संविधान यिन 7 वटा भए, जस्तो नेपाल सरकारको वैधानिक कानुन 2004, नेपालको अन्तरिम शासन 2007, नेपाल अधिराज्यको संविधान 2015, नेपालको संविधान 2019, नेपाल अधिराज्यको संविधान 2047, नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072। अब हेर्नुस् त यो प्रत्येकको हेर्दाखेरि हामीले के बुझ्छौं त भन्दा संविधानको स्रोत को हो त? 2004 सालको संविधानको स्रोत भनेको पञ्चपात्र। पञ्चपात्र भनेको थाहा छ? त्यति बेलाको चाहिँ पर्जा राणा भनेर जुन 5 किसिमले चाहिँ हामीले सम्झौता गरेका थियौं हो, त्यही नै हो त्यहाँको संविधानको स्रोत। जसले बनायो त्यही हो, जस्तो राणा राजा पर्जा मिलेर। 2007 सालको संविधानको स्रोत राजालाई मानियो, 15 सालमा पनि राजालाई मानियो, 19 सालमा राजालाई नै मानियो, 47 सालबाट आएपछि बल्ल चाहिँ संविधानको स्रोत जनतालाई मानियो, किनकि सार्वभौम सत्ता जनतामा निहित हुनेछ भनियो। बुझ्नुभयो? सार्वभौम सत्ता जनतामा निहित हुनेछ भनेको संविधानको मुख्य स्रोत नै जनता हुन् भनियो। अब यहाँ क्लियर भयो नि? हेर्नुस् त 4 देखि 72 सम्म चाहिँ हामी क्लियर भयौं। अब प्रस्तावना भनेको संविधानको मर्म हो भनिन्छ। तपाईले संविधान कसैले हेर्नु भएको छ भने सुरुमा हेर्नु होला, त्यो संविधानको प्रस्तावना नै संविधानको मर्म हो। संविधानको प्रस्तावना नै संविधानको फेरि के हो त भन्दा विशेषता हो। स्क्रिन गयो भन्नुभयो? स्क्रिन आएको छ त? देखिरहेको छु मैले, तपाईहरुले त्यही देखिन्छ भनेर मैले पनि अर्को यहाँ उसमा हेरिरहेको छु, मोबाइलमा देखिरहेछ त? ओके। त्यसकारण प्रस्तावनामा यसले के भन्छ भने जनतालाई शासन प्रणालीमा सहभागी बनाउने भन्छ। 7 ले के भनौं? जनता र राजा बीचको सहमति भनौं। 15 ले के भनौं? संविधान, संसदीय व्यवस्था, राजतन्त्र, सामाजिक आर्थिक न्याय भनौं। अब हाम्रो 2019 सालको संविधानले त दलविहीन भनौं। र नेपालको कुन संविधानले एक दलीय शासन व्यवस्था चाहिँ उल्लेख गरेको थियो भने 2019 भन्न पर्यो। यसले संवैधानिक राजतन्त्रको कुरा गर्यो 2047 काले। स्क्रिनशट गरेर हेर्नुस् है, यहाँहरुलाई काम लाग्छ। अनि 2063 को संविधानले सार्वभौम सत्ता, राजकीय सत्ता, संवैधानिक राजतन्त्र होइन, नेपाली जनता भनेर संघीय लोकतान्त्रिक गणतन्त्र। अब अहिलेको संविधानले त जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थामा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भन्छ। अहिलेको संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था भनौं, 2047 काले संवैधानिक राजतन्त्र भनौं, 2063 ले सार्वभौम सत्ता जनतामा निहित भनौं, अरु काले चाहिँ कतै पञ्चायती भनौं, कतै संसदीय भनौं। ल हेर्नुस् है, अब मौलिक हक भनेको थिएँ नि मैले, हाम्रा मौलिक हक बढेछन् कि घटेछन्? यो एकपल्ट आएको क्वेशन हो है साथीहरु। यो भन्दा अगाडिको क्वेशनमा नेपालको 2063 सालको संविधानमा कतिवटा मौलिक हक उल्लेख थिए भनेको थियो। भनेपछि अब यहाँ सबैको भने मैले यहाँ
2004 सालको संविधानमा मौलिक हकै थिएनन्। यस, त्यसपछि 2007 सालको संविधानमा 7 वटा मौलिक हक रहेछन्। 2015 सालको संविधानमा 8 वटा मौलिक हक रहेछन्। 2019 सालको संविधानमा 9 वटा मौलिक हक रहेछन्। 2047 सालको संविधानमा 13 वटा मौलिक हक रहेछन्। भनेपछि 2063 मा 21 वटा रहेछन् भने 72 मा अहिले 31 वटा। अब क्लियरली पढ्न पनि सजिलो छ। 7, 8, 9, 13, 21 र 31 भन्नुस्, अनि 7 बाट कन्टिन्यू जानुस्। सम्झिने तरिका हेर्नुस् त, 7, 8, 9, 13, 21 र 31 यहीँनिर भनेको छ। यसरी भन्नु हो भने सजिलो हुन्छ। भनेपछि 7 मा 7 रहेछन्, पढ्नै परेन, सम्झिन सजिलो भयो। अनि 15 मा 8 रहेछन्, 15 पछि 19 मा चाहिँ 9 रहेछन्, 47 मा 13 रहेछन्, 63 मा 21 रहेछन् र त्यसको 10 वटा परिवर्तन भए अनि 21 वटा 31 वटा भए। एकपटक आएको थियो क्यारे हाम्रो चाहिँ 2063 को संविधान भन्दा 2072 को संविधानमा थप भएका अध्याय मध्येका कुन चाहिँ मौलिक हकहरू हुन् छुट्टाउनुहोस् भनेर। कहिलेकाहीँ यो छुट्टाउन आउन सक्छ। हो, यो गर्दाखेरि हामी अहिलेको वर्तमान संविधानका चाहिँ फरक पर्दाखेरि हामी हेर्छौँ। अब संविधान अनुसार यहाँहरूलाई सोध्न सक्छ, अहिले निर्वाचनको कुरा पनि बनिरहेछ। संविधान अनुसार नेपालको वर्तमान संविधानले भोटिङ राइट, निर्वाचनमा मताधिकारको अधिकार कति वर्षको उमेर भइसकेपछि प्राप्त गर्ने अधिकार दिएको छ, अथवा 2019 सालको संविधानमा कति वर्ष कायम गरिएको थियो, अथवा 2007 सालको नेपालको अन्तरिम शासन विधानले कति वर्ष भनेको थियो। ल हेर्नुहोस् त, 2004 सालमा त यो नियमानुसार भनेर कोही भनेकै रहेनछ, कानुनले मात्रै तोक्दिने भने रहेछ। अहिलेको 7 सालले 21 अन्या रहेछ, 15 ले 21 अन्या रहेछ, 19 ले 21 अन्या रहेछ, बाँकी 47 पछि अहिलेसम्म 18 भन्या रहेछ। क्लियर? ओके। अब त्यसपछि यहाँहरुको केही छ त्यस्तो क्विकली केही जिज्ञासा? सर तपाईका मौलिक हक कति होलान्? सीताजीले के लेख्नु भएको? सर तपाईका मेरा मौलिक हक हुँदैनन् हजुर, यो राज्यका मौलिक हक, राज्यले जति दिएका मौलिक हकहरू हुन् त्यति नै हुन् मेरा पनि है। क्वेशनको पनि अलिकति क्रिटिकल्ली अलि गहकिलो क्वेशन गर्नुस् न। ओके, त्यस्तै गरेर बालिक मताधिकारको कुरा भनिसक्यो, यो मौलिक हकको कुरा पनि क्लियर भयो। अब देशको कार्यकारिणी अधिकार चाहिँ अहिले कसमा छ? यो पनि एकदम महत्त्वपूर्ण क्वेशन हो। नेपालको वर्तमान संविधान अनुसार कार्यकारिणी अधिकार भनेको देशको एक्जिक्युटिभ पावर मन्त्री परिषदमा हुन्छ। अब संघीय सरकारको संघीय मन्त्री परिषदमा हुन्छ, प्रदेशको प्रदेश मन्त्री परिषदमा हुन्छ, स्थानीयको स्थानीय कार्यपालिकामा हुन्छ, फेरि स्थानीय मन्त्री परिषद भन्ने हुँदैन। त्यस्तै गरेर कुन संविधानले कसलाई दिएको थियो भन्यो भने, जस्तो हामी 2004 मा चाहिँ हेर्नुस् त कला दिया रहेछ, श्री 3 मा दिया रहेछ, 2007 मा श्री 5 र मन्त्रीमण्डलमा दिया रहेछ, अनि त्यस्तै गरेर 2015 मा पनि श्री 5 र मन्त्री परिषदमा, 19 मा राजामा नै भइहाल्यो, अनि 47 मा राजा र मन्त्री परिषदमा, 63 देखि अहिलेसम्म आइपुग्दा 72 सालसम्म मन्त्री परिषदमा रहेछ। त्यसकारण देशको कार्यकारिणी अधिकार जसलाई चाहिँ नेशनल एक्जिक्युटिभ पावर भन्छ, त्यो नेशनल एक्जिक्युटिभ पावर भनेको हाम्रो मन्त्री परिषद हो। मन्त्री परिषदको कुरा चाहिँ केलाई बुझिन्छ त भन्दा प्रधानमन्त्री है, संघीय राज्यमा यसरी चाहिँ छ। अब हाम्रो अहिलेको संविधान अनुसार 2 सदनात्मक व्यवस्था हो वा 1 सदनात्मक व्यवस्था हो, 2 सदनात्मक मध्ये कस्तो भनेर 7 वटै संविधानलाई हेर्ने पर्यो भने यहाँ 2004 मा त 2 सदनात्मक थियो, त्यहाँ चाहिँ भारदारी सभा र राष्ट्रिय सभा भन्ने थियो, प्रतिनिधि सभा नै थिएन। 7 मा हेर्दा सल्लाहकार सभा रहेछ, अनि 15 मा हेर्दा 2 सदनात्मक महासभा र प्रतिनिधि सभा रहेछ। मौलिक हक थपिएका हक आउँछन् साथी, हामी 72 को संविधान अझै छिरेकै छैनौं, यो भएपछि हामी आउँछौं। अनि 1 सदनात्मक व्यवस्था रहेछ, किन 2019 मा त उही राजाले जो चाहे त्यही हो, जसलाई पञ्चायती व्यवस्था भनिन्थ्यो, 1 सदनात्मक थियो। 47 मा 2 सदनात्मक थियो, राष्ट्रिय सभा र प्रतिनिधि सभा। 63 मा फेरि 1 सदनात्मक मात्रै थियो, जो चाहिँ हामीले प्रतिनिधि सभा थियो, राष्ट्रिय सभा थिएन। त्यसपछि अहिलेको संविधानले पनि 2 सदनात्मक व्यवस्थापिका गरेको छ, जसलाई चाहिँ हामी राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्छौं। प्रतिनिधि सभामा 275 संख्या हुन्छ भने राष्ट्रिय सभामा
59 हुन्छ। अब त्यो 59 कसरी आउँछन्, 275 कसरी आउँछन् भन्ने कुरा अहिलेको 72 को संविधान अनुसार हामी हेर्छौँ। फेरि त्यसलाई चाहिँ मैले पनि टेबलमा गरेँ। बस यहाँसम्म आइपुग्दा कम्तीमा पनि तपाईँले 7 वटा संविधानको चित्र त आयो नि, आयो कि आएन हेर्नुहोस् त। एक संविधान पढ्दाखेरि त हामीलाई त उस्तै पऱ्यो, त्यत्रा 7 वटा किताब पढ्नु पर्थ्यो। तर त्यहाँ भएका मेन कुराहरू यसलाई टेबलमा पढ्दाखेरि त सजिलो भयो कि भएन होला, प्लिज भन्नुहोस् त। यस, क्लियर छ, पिक्चर आयो है। त्यस्तै गरेर न्यायपालिका, अहिलेको संविधानले चाहिँ न्यायपालिकालाई सर्वोच्च अदालत अनि त्यसपछि उच्च अदालत र जिल्ला अदालत भनेर यी 3 तहमा चाहिँ विभाजन गरेको छ भने योभन्दा अगाडिकाले कसरी गरेको थियो? तर कम्तीमा पनि अहिलेको चाहिँ जान्न पर्यो, अहिलेको 3 तह हो भनेर जान्नु पर्यो। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। जिल्ला अदालत 77 वटा हो, उच्च अदालत 7 वटा हो र सर्वोच्च अदालत एउटा हो। यस्तै गरेर मैले 2004 देखि अहिलेसम्मको त्यही कुरालाई पनि उल्लेख गरेको छु। सङ्कटकालीन अधिकार कसमा निहित हुन्छ? अहिलेको संविधान अनुसार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्छन्। 63 मा नि सेम थियो। 47 मा चाहिँ के थियो त भन्दा मन्त्री परिषदको सल्लाह र सहमतिबाट राजाबाट हुने थियो, किनकि त्यतिखेर राजा थिए, अरू त सबै राजा थिए। तर 2007 मा चाहिँ व्यवस्थै थिएन, बाँकी 4 त राणाले घोषणा गरेका थिए किनकि राजामा थियो। यो पनि हेर्न सकिन्छ। विशेष अदालत भनेको यो होइन, हेर्नुहोस्, न्यायिक अदालत होइन, तर यसलाई चाहिँ छुट्टै नामै विशेष भनिसकेपछि यो भ्रष्टाचारका मुद्दाहरू हेर्नको निम्ति गठन गरिएको विशेष प्रकृतिको अदालत हो, यो तहगत अदालत होइन है। दुर्गा दत्तजी छिटो भयो, मैले यो रि गरेको छु, तपाईलाई स्क्रिनमा देखाएको छु। फेरि एकचोटि मैले रि गर्छु। नेपालको अदालत सम्बन्धी व्यवस्था संविधानले चाहिँ कसरी गरेको छ भन्दाखेरि अहिलेको संविधानले 3 तहको अदालतको व्यवस्था गरेको छ भनेर भन्न पर्यो है रामचन्द्रजी। जस्तो सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत। विशेष अदालत तहगत अदालत होइन। किन? विशेष अदालत भनेको कस्तो अदालत हो त भन्दा छुट्टै प्रकृतिको, त्यसले अख्तियार सम्बन्धी अथवा भ्रष्टाचार सम्बन्धी मुद्दा मात्रै हेर्नको निम्ति बनाइएको हो। भनेपछि यसले अरू मुद्दा हेर्दैन। और यी 3 तहका अदालत भनेको न्यायिक निरूपण गर्ने अदालतहरू हुन्, जुन हाम्रो अहिलेको भनेको संविधानले 77 वटै जिल्लामा, उच्च अदालत 7 वटै प्रदेशमा र सर्वोच्च अदालत एउटा यसरी व्यवस्था गरेको छ भनेर भन्नु पर्यो। स्क्रिनमा छैन, स्क्रिनमा मैले यहाँ लेखेको छु त हेर्नु त। स्वतन्त्र न्यायपालिकाका 3 तहको अदालतको व्यवस्था गरेको छ, सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत। अब कतिवटा छ भन्ने त हामी पढ्छौँ नि त, फेरि पछि संविधानमा आउँछ। यहाँ त तपाईहरुलाई 7 वटालाई उसको मैले देखाएको मात्रै। यो टेबल इमेलमा होइन, मैले तपाईहरुलाई पीडीएफ बनाएर हाम्रो युनिकबाट અહીં सरले भनिसक्नुभयो। अरूमा हामीले पढाउन त म पनि धेरै ठाउँ पढाउँछु, यहाँहरु साथीहरुलाई थाहा छ होला। अधिकांश इन्स्टिट्युटमा लगभग चाहिँ हामीले शेयर गर्छौं, तर युनिकले गरेको यो उहाँको कमिटमेन्टले हामीलाई नै बढी चाहिँ अलि प्र्याक्टिस बनाइरहेछ कि हामीलाई नै पहिला चाहिँ मेटेरियलहरु दिनको निम्ति इन्करेज गरिरहेछ। सायद मैले अन्ततिर गराउँदा यति मेटेरियल पनि गर्दिन, तपाईहरुलाई यो धेरै मेटेरियल चाहिँ दिनु हो, किन तपाईसँग दोहोरो बोल्न पाइदैन, धेरै हुनुहुन्छ। तर भएदेखिको सकेसम्म धेरै मेटेरियल सबै संविधान पढेर त्यहाँका जिस्ट कुरालाई टेबल गराएर यो मैले चाहिँ पहिलो चोटि तपाईहरुलाई देखाउँदै छु। यो टेबल हेर्नुस् त। यो साथीहरुले स्क्रिन देखिएन भन्ने साथीहरुले जुम गर्न सक्नुहुन्छ, आफै जुम गर्न सक्नुहुन्छ। स्क्रिन देखिएन भन्नुभएको साथीहरुले आफै जुम गर्नुस् है। स्क्रिन देखिएन भन्ने साथीहरुले आफै जुम गर्नु होला, जुम गरेर देख्न सक्नुहुन्छ। अलि विद्यार्थी साथीहरुको थोरै लेभल अलिकति कमजोर भएको कारणले सरले पनि अझै थोरै स्लोली गर्दिनका लागि मेरो अनुरोध छ। स्क्रिन चाहिने डबल ट्याप गरेर आफ्नो त्यहाँ सानो देखिएको स्क्रिनलाई ठुलो बनाउन सक्नुहुन्छ। ओके, यो तपाईलाई मैले यो कट गरेर दोस्रो पेजमा राखेँ भने के हुन्छ भने तपाईहरुलाई बुझ्न गाह्रो हुन्छ, किनकि एकै ठाउँ यो लेखाउनको निम्ति टेबल चाहिँ भएको हुनाले हो। तर कतैले ल्यापटपमा हेर्नु भएको छ त्यसलाई फोटो खिच्ने हुन्छ, यहाँले आफै चाहिँ मोबाइलमा हेर्नु भएको छ भने त्यसलाई चाहिँ स्क्रिनशट गर्नुहोस्,
स्क्रिनशट गरेर यहाँलाई जत्रो मन लाग्छ त्यत्रै गर्दाखेरि जतिखेर पनि हेर्न चाहिँ सजिलो हुन्छ। यसरी सजिलो हो। मैले टिपाउने कुरालाई यहाँहरूलाई slowly note गर्छु। PDF फाइल पाइन्छ है सरहरु, ढुक्क हुनुहोस्। PDF फाइल पाइन्छ, ढुक्क हुनुहोस्। ओके, हस् रमेश सर, थ्याङ्क यू फर योर सेयरिङ। ओके, अब यति भनिसकेपछि मैले केही कुरा भने जस्तो चाहिँ मताधिकारको कुरा, कार्यकारिणी अधिकारको कुरा, मौलिक अधिकारको कुरा, न्यायपालिकाको कुरा, अनि त्यसपछि सदनको अथवा चाहिँ हाम्रो चाहिँ प्रतिनिधि राष्ट्रिय सभा सदनात्मक व्यवस्थाको कुरा र संवैधानिक निकाय पनि महत्त्वपूर्ण हुन्। जस्तो अहिलेको संविधानले हेर्नु हो भने पर हाम्रा 13 वटा संवैधानिक आयोगहरू छन् नि संविधानले दिएका। जस्तो यसको निम्ति तपाईलाई यहाँ मैले पछि सूत्र बनाइदिन्छु। जस्तो अमलिनो आ सररारा उ भन्नु हो भने पर जस्तो मौलिक हकहरू सर र पढ्न सकिन्छ के। त्यो भनेको भाग 20 देखि भाग 27 सम्मका हाम्रा मौलिक हकहरू छन्। के अरे हाम्रा संवैधानिक निकायहरू छन्। त्यो भनेको अख्तियार, दुरुपयोग अनुसन्धान आयोगदेखि लिएर अन्य आयोगसम्मका, महिला मुस्लिम सम्मको, यो हाम्रो किनकि संविधानकै बारेमा हामी पढ्छौँ हैन हो। त्यो गर्दा तर यो संविधानले चाहिँ 13 वटा मौलिक के भन्छ संवैधानिक आयोगको व्यवस्था गर्यो। हेर्नुहोस्, योभन्दा अगाडिकाले धेरै कम गर्यो, जम्मा 6 वटा मात्रै गर्यो। त्योभन्दा अगाडिकाले त जम्मा हेर्नुहोस् त 3 टा मात्रै गरेछ। त्योभन्दा अगाडि त छँदै रहन्छन्। भनेपछि कुन संविधानले कतिवटा संवैधानिक आयोगको व्यवस्था गर्यो भनेर हेर्न त यो हेर्नु पर्यो र अहिलेको संविधानले गरेका व्यवस्था त लगभग जान्नु पर्यो। भनेपछि अख्तियार, दुरुपयोग अनुसन्धानदेखि आयोगदेखि फेरि संविधानमा भएका सबै आयोगहरू संवैधानिक यिनी निकाय होइनन् है। फेरि यहाँहरूले पनि बुझ्नु, जस्तो भाषा आयोग पनि छ त्यहाँ, तर त्यो चाहिँ संवैधानिक निकाय चाहिँ होइन। संविधानमा उल्लेख गरेको आयोग हो तर संवैधानिक निकाय होइन। संवैधानिक निकाय भनेका 13 वटा हुन् जुन संविधानले नै स्पष्टसँग यहाँको यो लास्टमा हाम्रा संवैधानिक निकायहरू कुन हुन् भनेर स्पष्टसँग उल्लेख गरेको छ। तिनै 13 वटालाई नै हामीले चाहिँ के भन्छौँ भन्दा संवैधानिक निकाय भनेर चाहिँ बुझ्छौँ है। यो कुरा चाहिँ हामीले यहाँनिर हेर्यौँ। ओके, अब यति भनिसकेपछि यो चार्टलाई मैले यहाँ क्लोज गरेँ। यहाँहरूले स्क्रिनशट गर्न सक्नुहुन्छ। म अब त्यसपछि ब्याक अगाडि गएँ। ओके, अगाडि भन्नुभएको छ, ठिक छ। यो अख्तियार हो 2019 मा पछि संशोधन गरेर ल्याइएको। एकजना साथीले राख्नु भएको छ, सर मन्त्री परिषद र प्रधानमन्त्री आयो भने कुनलाई ठिक लाउने? ए होइन होइन, प्रधानमन्त्री सिंगल व्यक्ति हो, मन्त्री परिषद भनेको त्यसको ओभरअल टिम हो। त्यसकारण प्रधानमन्त्रीको एकल निर्णय हुँदैन, तर प्रधानमन्त्रीले गरेको निर्णय मन्त्री परिषदबाट पारित हुन्छ। तर फेरि यो हाम्रो चाहिँ प्रधानमन्त्री सिस्टममा चाहिँ प्रधानमन्त्री कार्यकारी हो। त्यो प्रधानमन्त्री भनेको पद सिंगल हो। परिषद भनेको 25 जना अहिलेको सन्दर्भमा हाम्रो संघीय संरचनामा 25 जना जुन मन्त्री परिषद छ हो र त्यो चाहिँ टिम हो है। क्लियर छ है सर? ओके, मैले यसलाई चाहिँ यहाँ क्लोज गरेँ है। यो कसैले चाहिँ स्क्रिन हेर्नुहुन्छ भने हेर्नु होला, मैले यसलाई क्लोज गरेँ। तर पाउनु त तपाईहरुले पछि पाइहाल्नुहुन्छ। ल अब यहाँहरुलाई आज मैले एउटा गरेर आजबाट हामी भोलिदेखि नेपालको संविधानको विस्तृत रूपमा जान्छौं। ठीक छ? अब नेपालको वर्तमान संविधानलाई चिन्ने आधार चाहिँ के होला? यहाँलाई अलिकति थोरै नेपालको वर्तमान संविधानलाई चिन्ने आधार अथवा चाहिँ संविधानका मुख्य विशेषताबाट संविधानलाई चिनिन्छ। यहाँले संविधानलाई मुख्य चिन्ने आधार भनेको संविधानका विशेषता हुन्। त्यस्तो संविधानका विशेषताका रूपमा हामीले चाहिँ मुख्य रूपमा यसरी चिन्न सक्छौं। ल हेर्नुस् है, यहाँ एउटा मैले केही एउटा चाहिँ तपाईहरुलाई चाहिँ जस्ट देखाउन मात्रै खोजेको। नेपालको संविधान बमोजिम नेपालको शासकीय स्वरूप कस्तो छ भन्यो भने जस्तो यसको मूल संरचना संघमा, प्रदेशमा, स्थानीय तह गरी
तीन तहको हुनेछ, जुन कुरा नेपालको संविधानको धारा 56 ले भनेको छ। यस, राइट। जस्तो सङ्घ एउटा छ, अब यहाँ तपाईहरुले प्रदेशका नाम पनि जान्नु पर्यो अहिले त, किनकि प्रदेशका नाम चाहिँ अब लगभग एउटा प्रदेशको 1 नम्बर प्रदेश बाहेक सबैको आइसकेको छ। त्यसकारण 1 नम्बर प्रदेश बाहेक सबैको आइसकेको हुनाले त्यहाँको तिथिमिति पनि यहाँहरुले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। जस्तो प्रदेश नम्बर 1 मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, अनि त्यसपछि सुदूरपश्चिम प्रदेश है। अनि त्यसपछि स्थानीय तह गाउँपालिका छ, नगरपालिका छ, अनि त्यसपछि जिल्ला सभा छ हैन। होर यी गाउँपालिका, नगरपालिका र जिल्ला सभाहरू छन्। होर यसको चाहिँ संरचनालाई हामी के भन्छौँ त भन्दा संघीय संरचना भन्छौँ। बुझ्नुभयो? सङ्घ मात्रै भनौँ भने केन्द्रमा रहेको 25 जना मन्त्री परिषदको, अनि 275 चाहिँ हाम्रो व्यवस्थापिकाको, अनि सर्वोच्च अदालतको न्यायपालिका भन्ने सम्झौँ। संघीय संरचना नेपालको कस्तो हो भन्यो भने नेपालको संविधानको धारा 56 अनुसार, नेपालको संविधानको धारा 56 अनुसार सङ्घ, प्रदेश र स्थानीय तह हुन् भनेर बुझ्नु पर्यो। सङ्घ एउटा छ, प्रदेश 7 वटा छन्, स्थानीय तह चाहिँ 753 छन्, त्यहाँभित्र गाउँपालिका छ, नगरपालिका छ, जिल्ला सभा छ। अब गाउँपालिका फेरि नगरपालिका भित्र फेरि हामीले 3 किसिमले हेर्न पर्यो। महानगरपालिका, अनि त्यसपछि नगरपालिका है, उपमहानगरपालिका, अनि नगरपालिका, अनि जिल्ला सभा भन्ने भने फेरि जिल्ला समन्वय समिति जुन चाहिँ 77 वटा, अनि गाउँपालिका फेरि गाउँ कति पालिका कति छन् भनेर होर यो सम्पूर्ण हेर्ने चाहिँ नेपालको के हो त भन्दा संघीय संरचना हो भनेर बुझ्नु पर्यो। क्लियर छ नि है? यो तपाईलाई चाहिँ नोटमा मैले डिटेल यसको फेरि उनै वर्गीकरणै गरेर देखाउँछु। यहाँ तपाईलाई पावर पोइन्टमा मैले यसरी चाहिँ बुझ्न चाहिँ सजिलो होस् भनेर एउटा स्केच त आयो नि त। नेपालको संविधान अनुसार सामान्य प्राविलाई सोद्धाखेरि चाहिँ हाम्रो संघीय संरचना अनुसार संघीय प्रदेशहरू कति छन् भनेर आयो भने हामी के भन्छौँ? 7 भन्छौँ नि त हैन। अथवा हाम्रो स्थानीय पालिकाहरू, स्थानीय तह कति हो भन्यो भने पर स्थानीय तह 3 तह हो भन्छौँ नि हामीले। गाउँपालिका हैन 3 तहको छ नि त हाम्रो। नगरपालिका छ, गाउँ सभा छ, अनि त्यसपछि के भन्छ गाउँपालिका, नगरपालिका, अनि स्थानीय सभा अथवा चाहिँ जिल्ला समन्वय, त्यसलाई तह भन्छ फेरि स्थानीय तह। सुन्नुस् है, त्यो स्थानीय तह हो। अनि अर्को कुरा चाहिँ यहाँहरूले चाहिँ के सम्झिनु होला भन्दा नेपालमा सरकार कति छन् भन्यो भने कति भन्नुहुन्छ? ल कसैले क्विकली भन्नुस् त, नेपालमा हाम्रा सरकार कति छन्? क्विकली कसैले भन्नुस् त, नेपालमा सरकार कति छन्? ओके, 3 वटा 3 वटा 3 वटा 3 वटा 7 वटा। लौजा बर्बाद 761 वटा। एकजना कले कले भन्नुभयो 761। ओके फणिन्द्रजीले यस राइट हो। नेपालमा सरकार कति छन् भन्यो भने पार हामीले 761 भन्ने हो। किन भन्नु होला? सङ्घ एउटा छ, प्रदेश 7 वटा छ, अनि त्यसपछि स्थानीय तह चाहिँ 753 छ। 753 प्लस 7 मा 760 भयो, अनि सङ्घ एउटा भयो 761 हो। नेपालमा चाहिँ 761 वटा चाहिँ के छन् भन्दाखेरि सरकार भनेर बुझ्नुपर्छ। एकपल्ट यस्तै क्वेसन आएको थियो, अनि धेरैलाई त के लाग्छ नि होइन 3 वटा त छन् भन्ने हुन्छ नि त, सङ्घ हो, प्रदेश हो, स्थानीय होइन, त्यो तह हो। त्यसकारण नेपालमा कति तहका सरकार छन् भन्यो भने फेरि के भन्नु पर्यो त भन्दाखेरि 3 तहको भन्नु पर्यो। नेपालमा कति तहका सरकार छन् संघीय संरचना भन्यो भने 3 तह भन्नु पर्यो। संघीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यस। अब स्थानीय तह कति प्रकारका छन् भन्यो भने फेरि के भन्नुहुन्छ? स्थानीय फेरि 3 तहका छन् के। जस्तो अब जिल्ला सभा, जिल्ला समन्वय, त्यो पनि आफैमा सरकार हो हैन। जिल्ला समन्वय समिति त्यो पनि निर्वाचित भएर जान्छ, त्यो पनि एउटा चाहिँ बोडी हो। अर्को गाउँपालिका भन्ने छ, अर्को नगरपालिका। नगरपालिका भित्र भन्नु भने फेरि महानगरपालिका, उपमहानगरपालिका, अनि नगरपालिका छ। हो यसरी चाहिँ संरचना चाहिँ बनेको छ भनेर चाहिँ भन्नुपर्ने हुन्छ। बुझ्नुभयो? यो शासन मैले यहाँनिर भनेको जस्तो चाहिँ हाम्रो शासकीय स्वरूप सम्बन्धी व्यवस्था के हो भन्यो भने पार यो बुझ्नु पर्यो। शासकीय स्वरूप सम्बन्धी व्यवस्था मैले तपाईलाई अहिले नेपालको शासकीय स्वरूप कस्तो छ ल भन्नुहोस् भन्यो भने पार हामी के भन्छौँ त भन्दा हामी बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन। संसदले प्रधानमन्त्री निर्वाचन गर्छ, प्रधानमन्त्रीले चाहिँ राज्यको शासन सञ्चालन गर्छ। प्रधानमन्त्री पद्धतिमा आधारित संसदीय शासन प्रणाली हो भनेर चाहिँ बज्नुपर्ने हुन्छ। अनि यस्तो कुरा चाहिँ नेपालको संविधानको कहाँनिर छ? यहाँलाई त धारा 26 त क्लियर, के अरे 56 त क्लियरै भयो नि त। किन धारा 56 क्लियर भयो त भन्दा हाम्रो शासकीय संरचना हो भनेर यसलाई बुझियो नि त। शासकीय संरचनाको मैले यस्ता तिनी 3टा डल्ला, यिनी डल्ला बनाएपछि यो शासकीय संरचना रहेछ, त्यो चाहिँ
धारा 56 मा रहेछ भन्ने भयो। कस्तो छ भन्यो भने यस्तो छ भनेर बुझ्नु पर्यो है। हो स्थानीय शासन भनेको 753 तहबाट हुन्छ, प्रदेशको 7 अनि संघीय 1बाट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यहाँसम्म क्लियर छ साथीहरू? केही कन्फ्युजन छ भने पर यहाँसम्म आइपुग्दा ल हेर्नुहोस् है, विषयवस्तु लगभग तपाईँले संविधानको ले के कुरालाई समेट्दो रहेछ भन्ने कुरा त बुझ्यौ नि। अब हामी धारा वाइज र यसका चाहिँ प्रारम्भिक बिन्दुहरू भाग अनुसार चाहिँ आयोगहरू चाहिँ अब हामी जान्छौँ बल्ल। यो भनिसकेपछि अब तपाईँलाई भित्र जान चाहिँ बल्ल सजिलो होला भन्ने हिसाबले। ओके नारायणजी, थ्याङ्क यू, बुझ्नु भएको छ भन्ने लाग्छ। ओके, यहाँहरूको बुझाइ नै मेरो चाहिँ उपलब्धि हो है। तपाईँहरूलाई मैले यो बनाउनुको अर्थ, यो देखाउनुको अर्थ नै पनि मैले तपाईँलाई नेपालको संविधानको बारेमा यसरी पनि देखाउन सक्छु। हेर्नुहोस् है, पढ्ने विभिन्न तरिका हुन सक्छन्, मेटेरियल कलेक्सनका विभिन्न तरिका हुन्छन्। हेर्नुहोस् है, यसलाई चाहिँ मैले यहाँनिर स्टप गरेर अब तपाईँलाई अर्को देखाउँछु। एकैछिन है। अब हामी संविधानको भाग 1बाट यहाँनिर जाने हो भने तपाईलाई मैले एकदम संक्षेपमा उ देखाउँछु, पर्खनुस्। ओके, अहिले भनेको अलिकति तपाईहरुलाई मैले चाहिँ क्लियर मात्रै गर्छु है। ओके, यहाँ देख्नुभयो। अहिले मैले भनेको थिएँ नि कार्यकारिणी अधिकार। अहिले बुझ्यो, कार्यकारिणी देशको कार्यकारिणी अधिकार चाहिँ हाम्रो केमा छ भन्यो भने पर देशको कार्यकारिणी अधिकार। हेर्नुस् है, फेरि नेपाल सरकार भन्नाले संघीय सरकारलाई बुझिन्छ, बुझ्नु होला। नेपाल सरकार भन्नाले संघीय सरकारलाई बुझिन्छ। त्यसले चाहिँ होलिस्टिक नेपाल भरिको चाहिँ अधिकारको सुनिश्चितता गर्छ। त्यो नेपालको संविधानको धारा 75 मा संघीय सरकारमा निहित भन्छ। नेपालको कार्यकारिणी अधिकार यो संविधान अनुसार केमा निहित छ भन्यो भने नेपालको संविधानको धारा 75 अनुसार संघीय सरकारमा निहित छ भन्नु पर्यो। यो एकपटक आएको क्वेशन थियो, तर तपाईहरुलाई हैन उसमा निजामतीले आएको थियो, तर यस्तैबाट आउने त हो नि। अर्को, प्रदेशको कार्यकारिणी अधिकार कोमा निहित छ भन्यो भने 162 प्रदेश सरकारमा। भनेपछि 7 वटा प्रदेशको प्रदेशभित्रको कार्यकारिणी अधिकार चाहिँ कसमा निहित रहेछ? त्यहाँको प्रदेशको मुख्यमन्त्रीको अध्यक्षतामा रहेको मुख्यमन्त्रीको अध्यक्षतामा रहने मन्त्री परिषदमा रहने रहेछ। क्लियर? त्यसपछि स्थानीय तहको कार्यकारिणी अधिकार कोमा रहन्छ भन्दा स्थानीय तह भनेका 753 छन्। त्यो 753 भएका स्थानीय तहको कार्यकारिणी अधिकार भनेको स्थानीय कार्यपालिकामा निहित रहन्छ। त्यो स्थानीय कार्यपालिका भनेकै स्थानीय सरकार हो। त्यो भनेको 753। भनेपछि नेपालको होलिस्टिक कार्यकारी अधिकारलाई चाहिँ हामीले 3 किसिमले विभाजन नेपालको संविधानले यही धारा अनुसार चाहिँ वर्गीकरण गरेको रहेछ भनेर बुझ्नु पर्यो। यहाँसम्म आइपुग्दा क्लियर छ? ओके, अब कोही साथी पछि जोडिनु भएको हो भने आज हामीले चाहिँ छलफल गरेको विषय के हो त भन्दा मैले तपाईहरुलाई कम्तीमा पनि 2 देखि 3 मिनेटमा समराइज गर्छु एकपटक। ओके, म 2 मिनेटमा सिद्धाउँछु। भनेपछि हामीले 2 देखि 3 मिनेटमा हामीले के गर्यौं त भन्दा पहिलो कुरो भनेको कन्स्टिट्युसन के हो, संविधान के हो। संविधान राज्य सञ्चालनको आधार, नागरिकका अधिकारलाई सुनिश्चित गर्ने, कानुनहरूको पनि कानुन हो। दोस्रोमा संविधान कसरी बन्छ, 5 वटा आधार हेर्यौं हामीले, संविधान सभाद्वारा अथवा चाहिँ यो के भन्छ जनमत संग्रहद्वारा लगायतका 5 वटा आधार हेर्यौं। त्यसपछि संविधानका प्रकार हेर्यौं,
औपचारिक, अनौपचारिक, लिखित, अलिखित, नरम, कडा, यी विभिन्न तरिकाले। अनि विश्वको परिवेश पनि हेर्यो हैन। अमेरिकाको संविधानदेखि लिएर, भारतकोदेखि लिएर, बोलिभियाकोदेखि लिएर, बुल्गेरियाकोदेखि लिएर नेपालको शुद्ध हेर्यौँ, कुन लामो कुन छोटो, नेपालको कति नम्बरमा त्यो पनि हेर्यौँ, थाहा पायौँ। चौथो नम्बरमा। पाँचौं नम्बरमा भनेको नेपालको संविधानको विकास क्रम हेर्यौँ। 2004 सालबाट 2072 सालसम्म आइपुग्दा नेपालले 7 वटा संविधानको चाहिँ प्र्याक्टिस त गरेछ, निर्माण त गरेछ, तर विडम्बना 6 वटा संविधान मात्रै लागू भए भन्ने कुरा हेर्यौँ। र सबैभन्दा बढी संशोधन गर्ने संविधान 12औं पटकको 2063 को अन्तरिम संविधान हो पनि भन्यौँ। अनि अहिलेको संविधान चाहिँ 2 पटकसम्म संशोधन भयो पनि भन्यौँ। यति पनि भन्यौँ। यति भनिसकेपछि अनि यो संविधान अनुसार नेपालको संघीय संरचना कस्तो छ त्यो पनि भन्यौँ। र यो संघीय संरचना अनुसार हाम्रा सरकार कति छन् त्यो पनि भन्यौँ हैन। त्यसपछि यो संघीय संरचना अनुसार हाम्रो कति तह छ त्यो पनि भन्यौँ। भनेपछि कमसेकम 8-9 वटा यो कुरा गर्यौँ भने अब तपाईले कुल माइन्डले यो नोट पनि नहेर्नुस्, स्क्रिनशट पनि नहेर्नुस्, एक पटक मैले आज कति पढेँ भनेर कम्तीमा पनि मेरो क्लास 5 दिनसम्म हेर्नु होला। संविधानको बारेमा तपाईलाई 2 घण्टा मज्जाले कसैलाई गफ दिन पनि पुग्छ। धारा सहित भनिरहेको छु है। फेरि मैले 75 त हाम्रो अहिलेको कुरा सम्झिहालिन्छ। प्रधानमन्त्री संघीय सरकारको कार्यविभाजनको 162 प्रदेशको 214 चाहिँ स्थानीय तहको अनि त्यो सँगसँगै अब हाम्रा त 72 सालको संविधानको त धारा केलाउने कुरो चाहिँ भोलिबाट सुरुवात गरौँला। ओके, थ्याङ्क यू। म आज बिदा लिउँ। यहाँहरू सबैको जय हो, शुभरात्रि। हस्, युनिकको सर रमेश सर, तपाईको समय दिएको कुरालाई चाहिँ मैले यहीँनिर चाहिँ बिट मारे। यहाँहरूको समय हुन्छ सर, थ्याङ्क यू सर, थ्याङ्क यू। धन्यवाद सर। छुट्नु भयो? हजुर हजुर सर हार्दिक धन्यवाद। हाम्रो 7:45 बजे नियमित युनिट वाइज टेस्ट हुन्छ। अब हजुरको असाध्यै यो उत्कृष्ट प्रस्तुतिको लागि म आभार प्रकट गर्छु। भोलि पनि हामी यसरी नै जोडिन्छौँ। सरको क्लास आर्थिक विकासको पाटो र संविधानको पाटो सरले हेर्नुहुन्छ। साथीहरूले यो म जानकारी गराएँ। पहिला संविधान सिद्ध्याउनुहुन्छ, संविधान सिद्ध्याएपछि आर्थिक विकासको पाटो सरले हेर्नुहुन्छ र त्यसपछि सरसँग सल्लाह गरेर अरू पाटो पनि छन् कि सरको सल्लाह गरेर हामीले अगाडि बढाउँला। र म सम्पूर्ण साथीहरूलाई के भन्छु भने यहाँ एडमिसनको विषयमा कतिले सोध्नु भयो। अब हाम्रो मित्र सर पनि जोडिनुहुन्छ, कुबेर सर, पदम सर त जोडिरहनु भएको छ, जोडिरहनुहुन्छ। मित्र सरले हिजोबाट 1 हप्ता पछाडिमा आउँछु भन्नुभएको छ। अब लगातार हाम्रो परशुराम सरको क्लास सिद्धिएपछि मैले मित्र सरलाई जोड्छु। यो कुरा मैले जानकारी गराएँ। हिजो ओरिएन्टेसन क्लासमा मित्र सर, पदम सर, कुबेर सर सबै आउनुभएको थियो। तपाईँहरू को आउनुभयो, को आउनु भएन हेर्नु होला। अनि अर्को प्रशिक्षकहरू हाम्रा हाई प्रोफाइलका टिचरहरू हुनुहुन्छ। सरको, परशुराम सरको फोटो मैले यहाँ राख्न भ्याएन छु, यसका लागि म क्षमा प्रार्थी छु। अब हामी अबकोमा जोड्छौँ। अब यो नोट तथा रेकर्डेड कक्षाहरू एपबाट हेर्न सकिने। निःशुल्क प्रत्येक दिन टपिक अनुसार टेस्ट, निःशुल्क प्रत्येक शनिबार मोडल टेस्ट, परीक्षाको अघिल्लो दिनसम्म कक्षा सञ्चालन हो। अब यो बढुवाको कक्षा पनि भइरहेको छ। निःशुल्क प्रत्येक दिन साँझ 5 बजे ओरिएन्टेसन र एप युज क्लास हुन्छ। यो पनि तपाईँहरूले जान्नु होला। बेस्ट सर्वोत्कृष्ट इन्स्टिट्युटै हो अहिले हाम्रो शिक्षक सेवा आयोगका लागि। सबैभन्दा धेरै विद्यार्थीको जमघट भएको र सबैभन्दा विद्यार्थीलाई मैले सेटिस्फाइड गराउन सफल हाम्रो इन्स्टिट्युट हो अहिलेको। र कतिपय कुराहरू तपाईँलाई कन्फ्युजन छ भने यी दिएका फोन नम्बरहरूमा फोन गर्नु होला। हाम्रो लाइभ कक्षाको जस्ता तस्तै रेकर्डेड पनि तपाईँहरूलाई उपलब्ध छ, त्यसका लागि पनि फोन गर्न सक्नुहुन्छ। र पेमेन्ट सिस्टमको लागि भाइबरमा अथवा तपाईँहरूले ई सेवामा अथवा मोबाइल ब्याङ्किङहरूमा पेमेन्ट गर्न सक्नुहुन्छ। अब यसको विस्तृत जानकारी युनियन एजुकेसनको फेसबुक पेजमा पनि छ। यसलाई स्क्रिनशट गरेर भोलिदेखि नयाँ एडमिसन हुन चाहनुभएका साथीहरूले यसमा हेरेर पनि तपाईँहरूले यसमा पेमेन्ट गरेर अगाडि बढ्न सक्नुहुन्छ। स्क्रिनशट गरिदिनु होला। नयाँ एडमिसन हुन चाहनुभएका साथीहरूले स्क्रिनशट गरिदिनु होला। नयाँ एडमिसन हुन चाहनुभएका साथीहरूले स्क्रिनशट गरिदिनु होला। नयाँ एडमिसन हुन चाहनुभएका साथीहरूले स्क्रिनशट गरिदिनु होला। कृपया स्क्रिनशट गरिदिनु होला।
र यो हाम्रो युनियन एजुकेसन नयाँ आउने साथीहरूले यो पेज लाइक गरेर यहाँका सूचना लिनु होला। युनियन एजुकेसन रमेश बाबु भट्टराई बनाइएको छ अहिले युनियन एजुकेसन। अब यो आफूले पे गरेपछि यो भाइबरहरूमा स्क्रिनसट पठाउनु होला अथवा व्हाट्सएपमा स्क्रिनसट पठाउनु होला यहाँ दिएको व्हाट्सएप नम्बर भाइबर नम्बरमा। र युनियन एजुकेसनको पे गर्ने तरिका हेरियो। यो सबभन्दा महत्त्वपूर्ण कुरा, नयाँ एडमिसन हुन चाहने साथीहरूले यसलाई स्क्रिनसट राख्नु होला। नयाँ एडमिसन हुन चाहने साथीहरूले यसलाई स्क्रिनसट राखिदिनु होला। नयाँ एडमिसन हुन चाहने साथीहरूले यसलाई स्क्रिनसट राखिदिनु होला। नयाँ एडमिसन हुन चाहने साथीहरूले यसलाई स्क्रिनसट राखिदिनु होला। नयाँ एडमिसन हुन चाहने साथीहरूले यसलाई स्क्रिनसट राखिदिनु होला। कृपया यसलाई स्क्रिनसट राख्नु होला। नयाँ एडमिसन हुन ब्याङ्कमा 5000 भुक्तानी गर्ने हाम्रो ब्याङ्कको खाता पनि छ, ई सेवा आइडी पनि छ, पेमेन्ट गर्ने तरिका छ, तपाईँहरूले आउने आइडी पासवर्डको तरिका पनि छ, डाउनलोड गर्ने तरिका पनि छ। यी सबै कुराहरू हामीले सिकाएका छौँ। यहाँ हेर्नु होला। यसलाई नयाँ भर्ना हुन चाहने साथीहरूले यसलाई स्क्रिनसट लिइदिनु होला। कृपया नयाँ भर्ना हुन चाहने साथीहरूले यसलाई स्क्रिनसट लिइदिनु होला। र एपको समस्या भयो भने भिडियो पनि छ हाम्रोमा, युनियन एजुकेसनको उसमा गएर भिडियो। अब यो एप्लिकेसन यो हो र हाम्रो युट्युब च्यानल यो हो। यसमा हामीले धेरै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। र हाम्रो युनियन एजुकेसन टिएससी प्रिपेरेसन ग्रुप छ, यसलाई पनि लाइक गर्नु होला। र हरेक दिन बेलुका 5 बजे टेक्निकल समस्याको बारेमा आउनु होला। र यिनै कुराहरू नयाँ भर्ना हुन चाहने साथीहरूको लागि 5000 रुपियाँ फी छ। 5000 फीले तपाईँहरूले युनियन एजुकेसनका भएका चारवटा क्लासहरू चारवटै लिन सक्नुहुन्छ। अब यो कमान्डो क्लास जस्तै भयो। तपाईँहरू जुन क्लासमा पनि इन्ट्री हुन पाइन्छ एउटा क्लास एउटामै भर्ना भएपछि। परीक्षाको अघिल्लो दिनसम्म कक्षा हुन्छ। टेस्ट चाहिने प्रत्येक दिन युनिट टेस्ट हुन्छ अनि प्रत्येक हप्तामा 2 पटक अब मोडल टेस्ट हुन्छ। मोडल टेस्टलाई थप सुधार गर्नका लागि म आफैले प्रश्नपत्र निर्माण गर्ने, आफैले रुजु गर्ने कार्यमा संलग्न छु। आजबाट आफैले प्रश्नपत्र निर्माण गर्ने, आफैले रुजु गर्ने है। अब यो कुराहरू तपाईँलाई जानकारी गराएँ मैले। अब धेरै कुरा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ र हाई प्रोफाइलका प्रशिक्षकहरू हुन्छ। कतिपय कुराहरू तपाईँलाई कन्फ्युजन भयो भने यहाँ दिएका नम्बरहरूमा फोन गर्नु होला है त। यहाँ तपाईँले यहाँ दिएको नम्बरहरू हेर्न सक्नुहुन्छ। यहाँ नम्बर कन्ट्याक्ट नम्बरहरू हेर्नुहोस्, डाइरेक्ट कलका कन्ट्याक्ट नम्बरहरू यहाँ हेर्नु त। यहाँ कन्ट्याक्ट नम्बरहरू हामीले दिएको छ, यसमा कल गर्न सक्नुहुन्छ है त। युनियन यो यसलाई तपाईँहरूले के गर्नु, कन्ट्याक्ट नम्बरको लागि के गर्नुहोस्, कन्ट्याक्ट नम्बरको लागि यसलाई स्क्रिनसट गर्नु होला। यसलाई स्क्रिनसट गर्नु होला। कन्ट्याक्ट नम्बरको लागि यसलाई स्क्रिनसट गर्नु होला। कन्ट्याक्ट नम्बरको लागि यहाँ तपाईँले स्क्रिनसट गर्नु होला। यहाँ नयाँ विद्यार्थीहरूले यसलाई स्क्रिनसट गर्नु भने यहीँ कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ। र पेमेन्ट गर्ने ई सेवा आइडी अथवा मोबाइल ब्याङ्किङमा पेमेन्ट गर्ने तरिका यहाँ छ। यसलाई पनि स्क्रिनसट गर्न सक्नुहुन्छ। अब यो फेसबुक पेज पनि लाइक गर्नुले यहाँबाट धेरै सूचना पाउनुहुन्छ। र यो पेमेन्ट गर्ने सिस्टम हेरि हेर्नु होला। सबभन्दा बढी यहाँ हेर्नु होला। कक्षा सम्बन्धी जानकारीका लागि यहाँ फोन नम्बर पनि छ र स्क्रिनसट यहाँ हेर्नु होला। र एकैछिन अब तपाईँहरू 10 मिनट वेट गर्नुहोस्, 5 मिनट वेट गर्नुहोस्, त्यसपछि हाम्रो युनिट टेस्ट सुरु हुन्छ। 5 मिनट वेट गर्नुहोस्, त्यसपछि युनिट टेस्ट सुरु हुन्छ। 5 मिनट वेट गर्नुहोस्, युनिट टेस्ट सुरु हुन्छ।